हजुर, दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। शुभ प्रभातम, नेपालमा शुभ सन्ध्या। नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याकद्वारा आयोजित सामुदायिक स्वास्थ्य कार्यक्रम तथा समग्र कल्याण, जसलाई हामी अङ्ग्रेजीमा होलिस्टिक वेलनेस भनिन्छ, कार्यक्रमको आज हामी यहाँहरूलाई डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका इनेप्ली.com को सञ्चार सहयात्रीको रूपमा हामी जोडिएका छौँ। र आज हामी विशेष गरिकन सुपरिचित, हामीले यहाँहरूलाई नेपालमा जोडिरहेका छौँ र सुपरिचित अध्यात्म गुरु हाम्रो नेपालका जीव विज्ञान प्रतिष्ठानका संस्थापक र कैयौं पटक हामीले उहाँका प्रवचन सुनिरहेका आजका गुरु, आजका अतिथि रमेश नेपाल, गुरु रमेश नेपालजी हुनुहुन्छ। यहाँहरूलाई हामीले करिब 1.5 घण्टासम्म यो प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। र सबैभन्दा पहिले सबैलाई एकपटक नमस्कार। र म सबैभन्दा पहिले कल्पनाजी, अब तपाईँ सह कार्यक्रम प्रस्ताव हुनुहुन्छ, कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म कल्पनाजीले तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते सबैजनालाई, मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको भलन्टियर हुँ र बोर्ड अफ ट्रस्टीमा पनि छु। सर्वप्रथम त म गुरुजीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु कि हाम्रो इन्भिटेसन स्वीकार गरेर हजुर आइदिनु भयो, हामीलाई ज्ञान दिनलाई, ध्यान सिकाउनलाई। अनि म जीवन विज्ञानका सारा गेस्टहरू जो हुनुहुन्छ उहाँहरूमाथि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद आइदिनु भएकोमा। अनि जो हाम्रो जुममा हुनुहुन्छ, धेरै जस्तो जुममा चाहिँ हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टरका एक्जिक्युटिभ मेम्बर्स या बोर्ड अफ ट्रस्टीका मेम्बरहरू हुनुहुन्छ। हजुरहरू सबैलाई धन्यवाद आउनुभएकोमा। अनि अफकोर्स इनेप्लिसलाई हाम्रो धन्यवाद जान्छ, हाम्रो यो प्रोग्राम प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा र प्रचार प्रसार गरेर हामीलाई यो पोसिबल गराउनु भएकोमा धन्यवाद विजयजी। अब जो फेसबुक लाइभमा आउनु भएको छ उहाँहरूलाई पनि सम्पूर्णलाई मेरो कोटि कोटि नमस्कार। अब आज के गर्दै जाँदैछौँ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा यो चाहिँ वेलनेस मन्थ हो। न्याकको वेलनेस मन्थ होइन, यो नेसनल वेलनेस मन्थ हो र हामीले यो सेलिब्रेट गर्छौँ। किन सेलिब्रेट गर्छौँ भन्दाखेरि हामीले यो वेलनेस कम्युनिटी वेलनेस प्रोग्राम भर्खर लन्च गरेको हो। हामीले पहिला कोभिड-19 को महामारी जुन चलेको थियो त्यति बेला हटलाइन प्रोग्राम सुरु गऱ्यौँ। हटलाइन प्रोग्राममा हामीले मेडिकल, साइकोलोजिकल, सोसियो इकोनोमिक एस्पेक्टमा हाम्रा कम्युनिटीका मेम्बरहरूलाई मद्दत गऱ्यौँ र त्यही बेलामा हामीले स्ट्रेस रिलिफ प्रोग्राम सुरु गऱ्यौँ। स्ट्रेस रिलिफ प्रोग्राम चाहिँ एउटा रिएक्टिभ भनेर देख्छु मैले। स्ट्रेस, हाम्रो स्ट्रेस इज हाउ वी रिएक्टेड टु द पेन्डेमिक होइन। अनि वेलनेस कम्युनिटी वेलनेस प्रोग्राममा ट्रान्जिसन भयो। वेलनेस प्रोग्राम इज प्रोएक्टिभ, हामी कसरी हेल्थी हुने, हामी कसरी रोगहरूलाई प्रिभेन्ट गर्ने, हामीले कसरी तनाव कम गर्ने, त्यो सबै प्रोएक्टिभ कुराहरू चाहिँ हाम्रो वेलनेस प्रोग्राममा फोकस छ अहिले। अनि आजको प्लान के भन्न चाहन्छु भने आजको प्लान हाम्रो यस्तो हुनेछ। म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो सुनिता सुवेदी बहिनीले हाम्रो न्याकको बारेमा भिजन, मिसन र अब्जेक्टिभ्स नेपालीमा हजुरहरूसँग सेयर गर्नुहुनेछ। अनि मैले इङ्ग्लिसमा सेयर गर्छु र न्याकको
अपडेट गर्छु हामी कहाँ पुगेका छौँ यो प्रोजेक्टमा, यो हाम्रो अभियानमा भनेर सेयर गर्नेछु। अनि त्यसपछि शिवजीले गुरुजीको इन्ट्रोडक्सन दिनुहुनेछ र प्रोग्राम चलाउनुहुनेछ। अनि मिस्टर गोपाल रेग्मी उहाँले चाहिँ प्रोग्राम ऱ्यापअप गर्नुहुनेछ र हामी सबैले फेसबुक लाइभ र च्याटमा हेरेर क्वेसनहरू गुरुजीको लागि क्वेसनहरू कलेक्ट गर्नेछौँ र लास्टमा प्रोग्रामको एन्डिङमा 10-15 मिनट हामीहरू क्वेसन एन्सर गर्ने प्लान गरेका छौँ। अनि त्यति भन्दै म सुनिता बहिनीलाई यो अब्जेक्टिभ मिसन भिजन सेयर गर्नको लागि अनुरोध गर्दछु। मलाई 1 सेकेन्ड चाहिँ यहाँ स्लाइड्सहरू निकाल्न लाग्छ, प्लिज धैर्य धारण गर्नुहोला। देखियो हजुर? सुरु गरौँ दिजु? देखेको छ ल? हजुर। नमस्ते, मेरो नाम सुनिता सुवेदी, म पनि न्याकको भोलिन्टियर एक्जिक्युटिभ टिममा पनि छु। अब हाम्रो यो वेलनेस प्रोग्राममा पनि अब भोलिन्टियर भएर काम गरिरहेकी छु। सबैजना प्यानलिस्टहरू हाम्रो गुरुजीलाई हार्दिक नमस्कार गर्दछु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यहाँ धेरै समय खर्च गरेर गफ गर्नुभन्दा मलाई चाहिँ गुरुको प्रवचनहरू सुन्ने हतार छ आज। म गुरुको पहिलेदेखि धेरै सुन्थेँ, फ्यान पनि थिएँ। अब समयलाई खर्च नगरी म चाहिँ हाम्रो न्याकको भिजन मिसन म नेपालीमा भन्न गइरहेकी छु। त्यसको लागि म धैर्य धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। समृद्ध नेपाली संस्कृति, परम्परा र भाषाको प्रचलन र प्रवर्धन गरी नेपाली पहिचानलाई हामी नेपाली अमेरिकनहरू बीच पुस्तौं पुस्तासम्म जीवित राख्ने र नेपाली समुदायलाई यो संस्था मार्फत एकताको सूत्रमा बाँध्ने परम लक्ष्य लिई नेपाली अमेरिकन सामुदायिक केन्द्रको स्थापना भएको हो। सो लक्ष्य प्राप्तिका लागि सामुदायिक केन्द्रले विभिन्न गतिविधिहरू सञ्चालन गर्ने उद्देश्य लिएको छ। पहिलो, पूजा स्थल सहितको सामुदायिक भवनको निर्माण गरी परम्परागत चाडपर्वहरू तथा सांस्कृतिक रीतिरिवाजसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने, योगा, ध्यान, जुम्मा र शारीरिक तन्दुरुस्तीका अन्य कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने, नेपाली, अङ्ग्रेजी लगायतका भाषा कक्षा, नेपाली गीत, संस्कृत र नृत्य कक्षाहरूको सञ्चालन गर्ने, नेपाली साहित्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र मूर्धन्य साहित्यकारहरूको शालिग स्थापना गर्ने तथा जयन्ती मनाउने, आवधिक रूपमा विभिन्न सम्प्रदाय र संस्कृतिका गुरुहरूबाट आध्यात्मिक चिन्तन र बौद्धिक परिवर्तन गराउने तथा सत्सङ्गको आयोजना गर्ने। यसैलाई निरन्तर दिँदै आज हामी गुरुजीबाट यही सत्सङ्गको प्रतीक्षा गरेका छौँ। निःशुल्क स्वास्थ्य सेवा क्लिनिकहरू सञ्चालन गर्ने, समुदायका सदस्यहरू बीच विभिन्न खेलकुदको आयोजना गर्ने, दोस्रो पुस्ताका नेपाली युवाहरू बीच मैत्री सञ्जाल बनाउने र एकले अर्कालाई सहयोग गर्ने वातावरण बनाउन पहल गर्ने। अरु सदिछु अब हाम्रो यति नै जस्तो छ नेपालीमा। मैले चाहिँ सानो के एउटा निवेदन गर्न चाहन्छु भने हाम्रो यो वेलनेस मन्थ भएको हुनाले, वेलनेस इन्टरनेसनल मन्थ भएको हुनाले हामीले जुन अहिले पछि गुरुजीबाट वेलनेस सम्बन्धी कुराहरू सिक्छौँ, ती कुराहरूलाई जति सक्दो हामीले आज ग्रहण गरेर एउटा म आजदेखि यो गर्छु, ध्यान गर्छु, योगा गर्छु
भनेर प्रण गर्नुभयो भने हजुरहरूको त्यो सफल हुन सक्छ भन्दै म पनि अलिकति त्यसप्रति इन्ट्रेस्ट भएको हुनाले म त उत्सुकता साथ आफूलाई अलिकति त्यसमा संकल्प गर्ने प्रण पनि गरेकी छु हजुरहरू पनि त्यही गर्नु होला हस् नमस्ते फेरि पनि म इङ्ग्लिसमा भन्दै जान्छु तर कोही कोही कुरा स्किप गरौँला किनभने नेपालीमा सुनिता बहिनीले त्यसरी राम्ररी भनिसक्नु भएको छ र यो चाहिँ सिमिलर कुरा हो so the mission and vision of Nepali American Community Center is to unite the Nepali communities to preserve and promote Nepali identity, cultural heritage, languages, traditions, norms, values, and manners through the organization for many generations, making the Nepali community a tangible presence in the American mainstream. यसले चाहिँ अहिले हामीले गरेको प्रोग्रामहरू pretty much wrap up गर्छ र हामीले योभन्दा धेरै गर्नेछौँ. To realize the above vision, NAC has the following objectives: celebration and promotion of rich Nepali cultural heritage, traditions, festivals by building a community center in place with place of worship, organizing yoga, meditation, Zumba, and other physical fitness sessions for community wellness, offering language classes including ESL, Nepali, and other languages of Nepal, organizing Nepali literary programs and establishing statues of famous literateurs and celebrating their anniversaries, organizing spiritual activities periodically, offering free clinic services periodically, conducting sports activities, and creating an enabling environment for networking of second generation Nepali American youth. त्यो त्यही हजुरहरूले देखिहाल्नुभयो हामीले गर्न लागेको प्रोग्राम र हाम्रो मिसन भिजन अब्जेक्टिभ्सको they align, they match with each other, they fit with each other. NAC building को update छिटो गर्छु म. हामीले property किनिसकेका छौं मनासस भर्जिनियामा. त्यहाँ चाहिँ एउटा ठुलो बिल्डिङ छ. प्लान चाहिँ त्यो बिल्डिङमा हामीले हलहरू बनाउने, क्लासरुमहरू बनाउने so that we can offer yoga classes. Hopefully जीवन विज्ञान can partner with us. हामीसँग पार्टनर गरेर प्रोग्रामहरू राख्न पाऊँ त्यो चाहिँ हाम्रो आशा छ. किनभने जीवन विज्ञानको फिलोसफी र हाम्रो फिलोसफी चाहिँ म्याच हुन्छ. नेक्स्ट के हो भन्दाखेरि अब बिल्डिङ रेनोभेसन विथ प्लेस अफ वर्शिप हामी टेम्पल पनि बनाउन चाहन्छौँ त्यहाँ. त्यसको लागि चाहिँ हामीलाई अलि धेरै मेम्बरहरू चाहिन्छ, डोनेसनहरू चाहिन्छ. अनि यो सानो इन्फर्मेसन डोनेसन या मेम्बरशिप लिनको लागि चाहिँ नेपाली सेन्टर.org जानुभयो भने फेसबुक लाइभमा हुनुभएको महानुभावहरूले पनि प्लिज लेखिराख्नु होला नेपाली सेन्टर.org. We need your help. We can do this together. अब म शिवजीलाई गुरुजीको इन्ट्रोडक्सन गरेर प्रोग्राम अगाडि बढाउनको लागि अनुरोध गर्दछु. शिवजी एकछिन है, मोहनजीको चाहिँ यो बन्द गर्नु पर्यो, के अरे म्युट गर्नु पर्यो. मोहनजीकोबाट एकदमै धेरै ब्याकग्राउन्ड नोइजहरू आछ. हजुरको चाहिँ त्यहाँ बन्द गरिदिनु, म्युट गरौँ. हस् ल, हस्, थ्याङ्क यू. ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते. सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै. अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः. अज्ञानातिमिरादस्य ज्ञानाञ्जनशलाकया चक्षुर्यो मिलितं येन
तस्मै श्री गुरवे नमः। स्थावरं जङ्गमं व्याप्तं यत्किञ्चित् सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। मेरा परम पूज्य गुरुवरलाई आज यो न्याकको आँगनमा हामीले फूल ओछ्याएर स्वागत गर्न पाउँदा नेपाली अमेरिकन सामुदायिक केन्द्र परिवार अत्यन्त गर्वित भएको छ। हामी गर्वित भएका छौँ। हजुरको यो भर्चुअल प्रविधिको माध्यमबाट हामीसँग हाम्रो वर्षौंदेखिको इच्छालाई पूरा गर्न जोडिनु भएको छ। हजुरप्रति म सतत पुनः नमन गर्दै यस कार्यक्रममा हजुरको स्वागत गर्दछु। जीवन विज्ञान नेपालमा सन् 2010 मा स्थापना भएको हो। यो 10 वर्षको अवधिमा जीवन विज्ञानले नेपालका लगभग सबै जिल्ला जस्तोमा आफ्नो आध्यात्मिक चेतनाको ज्योति बाल्न सफलता प्राप्त गरिसकेको छ र जीवन विज्ञानबाट प्रशिक्षित भएका साधक साधिकाहरू अहिले संसारका विभिन्न देशहरूमा पुगेर यो कोभिडको महामारीको यस्तो विकराल समस्यामा मानिसहरू तनावमा एक किसिमको अवसादको अवस्थामा रहेको बेला पनि ऊर्जामय जीवन व्यतीत गर्नका लागि जुमका माध्यमबाट संलग्न भइरहनु भएको छ र त्यो जीवन विज्ञानले जुन तरिकाले अहिले विश्वभरि यस्तो किसिमको उज्यालो नेपाली समुदायको बीचमा फैलाइरहेको छ, आध्यात्मिक ज्योति बालिरहेको छ, त्यसका संस्थापक दुई परम आदरणीय श्रद्धेय ज्योति प्राप्त गुरुहरूमध्ये एक गुरुलाई हामीले आज यो कार्यक्रममा पाएका छौँ। हामी पुनः हजुरलाई स्वागत गर्न चाहन्छौँ र हजुरको आध्यात्मिक मार्गदर्शन यो कार्यक्रमका माध्यमबाट विश्वभरबाट हामीलाई हेरिरहनुभएका नेपाली समुदायलाई प्रभाव गरिदिनु हुनको लागि म हजुरलाई अबको समय उपलब्ध गर्न गइरहेको कुरा म यहाँ सादर नमनका साथ बिन्ती गर्न चाहन्छु। हजुरको विषयमा मैले धेरै बोल्नु भनेको विशाल महासागरमा गएर एउटा पानीको थोपा निकाल्नु जस्तै हो, किनभने मलाई र हामीलाई साधक साधिकाहरूलाई धेरैलाई थाहा भइसकेको छ हजुरहरूको ज्ञानको प्रवाह कहाँबाट निस्कन्छ र कसरी प्रवाहित हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ र यही कुरा आम मानिसहरूमा नेपालीहरूमा त्यो प्रवाह गराइदिनु हुन र हृदयको चेतनाको ज्योति बाल्न यहाँहरूको चाहिँ सतत प्रयास होस् र यो प्रक्रिया निरन्तर बढिरहोस् र हाम्रो तर्फबाट पनि न्यायको तर्फबाट पनि अहिले कल्पनाजीले भने जस्तै गरी हामी निरन्तर यसै गरी जोडिएर साझा कार्यक्रम गर्न सकिरहौँ भन्ने कामनाका साथ अबको समय म हजुरलाई सादर प्रणाम सहित अगाडि बढ्न अनुरोध गर्दछु। गुरुवर। धेरै धेरै धन्यवाद शिव सर। यहाँको कारणले नै हामीले अहिले सुन्दर समयमा यो अहिलेको सुन्दर क्षणमा एउटा सुन्दर विषयमा चर्चा गर्ने अवसर पाएका छौँ र हामी सबै यो जीवनको मूल सौन्दर्यसँग जोडिने अवसर पाएका छौँ र यस सबैको श्रेय यहाँलाई जान्छ। यहाँप्रति हामी सबै अत्यन्तै आभारी छौँ र आज हामी म सिधा विषय प्रवेश गर्दछु। कल्याणकारी जीवनका सूत्रहरू। हाम्रो जीवनलाई कसरी कल्याणकारी बनाउन सकिन्छ आफ्नो लागि र सारा जगतको लागि हाम्रो जीवन कति कल्याणकारी हुन सक्छ, कति युजफुल हुन सक्छ, सबैको लागि सहज होस्, त्यसको लागि सबैभन्दा पहिला त आफू राम्रो हुनु पर्यो अरूलाई राम्रो गर्नको लागि। आफू दुखी, आफू रोगी, बिमारी भएर त अरूलाई मद्दत गर्न सकिन्न। त्यसकारण कल्याण आफूबाटै सुरु हुन्छ।
यसको दुईटा पाटोहरू छन्, एउटा भौतिक क्षेत्र छ, अर्को आध्यात्मिक क्षेत्र छ। एउटा भौतिक विज्ञान छ, अर्को जीवन विज्ञान छ। दुई प्रकारको विज्ञान। आज हामी पुरै विज्ञानमै प्रवेश गर्छौँ। र आध्यात्मिक विज्ञान भन्दाखेरि या फेरि हामी अलिकति बुझ्न कठिनाइ हुन्छ। धर्म र अध्यात्ममा पनि फरक छ। जस्तो एउटालाई अधर्म भनिन्छ अनि अर्कोलाई धर्म भनिन्छ, अर्कोलाई अध्यात्म भनिन्छ। तीनटा तह छ। अधर्म भनेको त्यो हो जो आफू पनि जान्दैन, अरूले भनेको पनि मान्दैन। किताबहरू छन्, शास्त्रहरू छन्, उसको अनुसरण पनि गर्दैन। शास्त्रले भनेको, किताबले भनेको पनि मान्दैन। आफूभन्दा जान्ने व्यक्तिहरू, बुझेका व्यक्तिहरूले जुन विषयमा काम गरिरहेको छ त्यो विषयका ज्ञाताहरूले भनेको पनि मान्दैन र आफू पनि जान्दैन। अब दुईटै ज्ञान पनि छैन, अरूले भने पनि मान्दैन। यसलाई अधर्म भनिन्छ। अधर्मको यति मात्रै अर्थ हो जो आफू पनि जान्दैन, अरूले भने पनि मान्दैन। उसको जीवन दुःखदायी हुन्छ, कष्ट र हरेक प्रकारका प्रगतिहरूबाट वञ्चित रहन्छ। यो अधर्म। धर्म भनेको त्यो हो जो आफू त जान्दैन, आफूलाई थाहा छैन, तर भने मान्दछ। आफ्ना अग्रजहरूले भनेको मान्दछ, आफूभन्दा जान्ने व्यक्तिहरूले भनेको मान्दछ। शास्त्रहरूले देखाएको बाटोमा हिँड्न, किताबहरूले देखाएको बाटो हिँड्न तयार हुन्छ। जो अरूले भनेको मान्दछ, आफूले नजाने पनि जान्नेहरूले भनेको मान्दछ, त्यो मान्यता अथवा त्यो धर्म हो। उनीहरूको ज्ञानलाई धारण गर्नलाई धर्म भनिन्छ। अर्को अध्यात्म। अध्यात्मको अर्थ हुन्छ आफै जान्नु। आफूले जान्दछ र जाने अनुसार प्रयोग गर्नु। आफैमा ज्ञान छ, त्यसलाई अध्यात्म भनिन्छ। त्यसकारण अध्यात्म मान्यताभन्दा माथि छ। अध्यात्म भनेको जान्यता हो। आफैले जान्नु हो, आफैले भोग्नु हो, आफैले बुझ्नु हो। र आज हामी आफ्नो जीवनलाई मात्र नभएर सारा जगतलाई कसरी कल्याणकारितामा प्रवेश गराउन सकिन्छ, आफूलाई जान्ने विषयबाट अथवा अध्यात्म विज्ञानबाट, जीवन विज्ञानबाट आफूलाई समग्रतामा कसरी जान्न सकिन्छ, त्यो विषयमा हामी प्रवेश गर्छौँ। यहाँ ध्यान गर्ने भन्दाखेरि धेरै ध्यानका अर्थहरू लगाइन्छ। कति मानिसहरू ध्यान गर्नु भनेको आत्मज्ञान, ब्रह्मज्ञान, खै के पाउने कुराहरू गर्नुहुन्छ। कति मानिसहरू ध्यान गरेर एउटा भएका समस्याहरू हटाउने, एकाग्र चित्त हुने, दुनियाँ कुराहरू पनि आउँछन्। हामीले आफ्नो ढङ्गले सबैले बुझेका छौँ। आज हामी ध्यान गर्ने तरिकाको विषयमा सिधा प्रवेश गर्छौँ। कस्तो हुन्छ ध्यान र ध्यान कसरी गर्ने, त्यसद्वारा आफ्नो कल्याण कसरी हुन सक्छ र सारा जगतको कल्याण कसरी हुन सक्छ, यस विषयमा हामी प्रवेश गर्छौँ। ध्यान कति मानिसहरूले सोध्ने गर्छन्, ध्यानको लागि योग, प्राणायाम अथवा प्राणायाम त्यसपछिबाट मात्रै ध्यान भनिन्छ। के ध्यान गर्नको लागि आसन, प्राणायाम आवश्यक छ? यी कुराहरू पनि आउँछन्। आवश्यकै त छैन, तर सजिलो हुन्छ। कहाँनिर सजिलो हुन्छ, म अब विस्तार यसमा प्रवेश गर्छु। ध्यानको लागि सबैभन्दा पहिला शरीर भनेको जुन यो भौतिक शरीर छ, यसमा चेतना छ। अहिले हामी चैतन्यतामा, यतिखेर चेतनामा छौँ। अब हामी पछि जस्तो निन्द्रा भयो, निन्द्रामा चाहिँ हाम्रो चेतन मन होइन, हाम्रो अवचेतन मन सक्रिय हुन्छ। सबकन्सियस माइन्ड रहन्छ निदाउँदाखेरि। सपना पनि भन्दा गहिरो सुसुप्ति हुन्छ, जहाँ हामी केही पनि थाहा पाउँदैनौँ। पुरै डिप स्लिप, गहिरो निन्द्रामा हामी जान्छौँ। यो तीन तह तपाईँ हामीले भोगेका छौँ। यसैबाट जाउँला यथार्थबाट, किनभने अध्यात्म भनेको विज्ञान हो। यो सत्य हो, यतिखेर भइरहेको कुरा हो, प्रयोगात्मक हुन्छ, प्रयोग हो। यो कुनै धारणा होइन, मान्यता होइन, विश्वास या अविश्वास होइन। यो त जे हो त्यही हो।
हामीसँग तीनटा कुरा छ। एउटा अहिले जागृत अवस्था छ, राति निदाउँछौँ स्वप्न अवस्था छ, त्योभन्दा गहिरो निन्द्रा डिप स्लिप भन्छ जसलाई, त्यो गहिरो निन्द्रा सुसुप्ति अवस्था, सुसुप्ति छ। यो तीनटा तह छ, तपाईँ हामीले भोगेका छौँ र हामीले सुख दुःख तीनटैमा अनुभव गर्छौँ। जस्तो अहिले यतिखेर जीवनमा सुख दुःख कस्तो भएको छ यो पनि हामीले भोगेको छौँ। त्यसै गरी हामी सपना देख्छौँ, सपनामा पनि सुख दुःख हुन्छ, त्यो पनि हामीले भोगेका छौँ। सपनामा राम्रो नराम्रो हुन्छ, सुख दुःख पाइन्छ, तर अहिले बिउजेपछि चाहिँ सपना हो, सपनाको के कुरा गर्नु भन्छौँ। तर जबसम्म हामी सपनामा रहन्छौँ त्यो बेलासम्म चाहिँ त्यही सत्य हुन्छ। सपनामा म यो सपना देखाऊ के मतलब भन्ने हुँदैन क्यारे। त्यतिखेर दुःख या सुख त्यतिखेर अनुभव गरिन्छ, त्यतिखेर सपना नै सत्य लाग्छ। बिउजेपछि मात्रै सपना असत्य लाग्ने हो। एउटा त्यो सपना भएका छौँ, त्यो गहिरो डिप स्लिप गरी केही पनि थाहा हुँदैन। गहिरो निन्द्रामा हामीलाई केही पनि थाहा हुँदैन। तीनटा तह छ। अब ध्यान भनेको के हो? ध्यान भनेको पनि यो जागृतिबाट निदाउनु नै हो। अब त्यो निन्द्रा चाहिँ कस्तो भने यो चेतन जुन अहिले मेरो चेत छ, थाहा पाउने क्षमता छ, त्यो नगुमाइकन थाहा पाइकन सपनामा प्रवेश गर्नु, थाहा पाइकन त्योभन्दा गहिरो सुषुप्तिमा प्रवेश गर्नु, यो ध्यानको मूल उद्देश्य हो। ध्यानबाट समग्रतालाई जान्ने, आफ्नो समग्र जीवनलाई जान्ने उद्देश्य रहन्छ। त्यसको लागि कहाँबाट सुरु गर्ने त? पहिला योग या प्राणायाम गर्यो भने, योग प्राणायाम पहिला शरीरको लागि योग गर्यो, मनको लागि प्राणायाम गर्यो। त्यसरी योग प्राणायाम गरेको छ भने स्थिर भएर बस्न सजिलो हुन्छ। त्यतिकै आउने बित्तिकै चुपचापमा शान्त भएर बस्छु भन्यो भने शरीरले मान्दैन, एकदमै अप्ठ्यारो हुन्छ, सजिलोसँग बस्न सक्दैन व्यक्ति। त्यसकारण योगीहरूले जुन आसनको विकास गरे, अब अहिले चाहिँ हामी यो आसन स्वस्थ शरीरको स्वास्थ्यको लागि भन्ने ठान्दछौँ र यति आसन गर्यो भने यो फाइदा हुन्छ, यो रोग निको हुन्छ भनेर हामी आसनको प्रयोग चाहिँ रोगको निदानमा अथवा शरीरलाई स्वस्थ बनाउनमा प्रयोग गर्छौँ। तर ऋषिहरूले यो चाहिँ ध्यानको लागि प्रयोग गरेका हुन्, त्यही भएर यसको नामै आसन रह्यो। जहाँ स्थिर भएर बस्न सकियोस् त्यसलाई आसन भनिन्छ। आसनको अर्थ हुन्छ बस्ने ठाउँ, स्थिरता। त्यसको चाहिँ यो आसनको विकास त्यसरी भएको हो। तर यसरी यो आसनमा रहँदाखेरि बिमारीहरू पनि निको हुन्छ, यो त अब त्यो सित्तै आएको कुरा हो। यो जुन उद्देश्यको लागि थिएन, बिमारी निको पार्नु मात्रै उद्देश्य थिएन, तर आसन प्रयोग गर्दाखेरि शरीरका अनगिन्ती बिमारीहरू ठिक हुन्छ र लाग्न खोजेका रोगहरू पनि ठिक हुन्छन्। त्यसकारण मैले अहिले भन्न खोजेको के भने ध्यानको लागि आसनको अभ्यास र प्राणायामको अभ्यास गर्न जरुरी छ। किनभने प्राणायाम गर्यो भने मन खाली हुन्छ। एकछिन अहिले हामी प्राणायाम गर्यौँ भने गरेको एकैछिन, धेरै बेर नभए पनि कमसे कम 1 मिनेट जति त मनमा केही छैन जस्तो हुन्छ, खाली खाली हुन्छ। मनमा चलिरहेका विचारहरू सबै हटेर गए जस्तो हुन्छ, एक प्रकारको शून्यताको अनुभव हुन्छ। त्यही मौकामा ध्यानस्थ हुन सजिलो हुन्छ। त्यसैले त्यत्तिकै चुप लागेर बस्नुभन्दा योग र प्राणायामलाई साथमा लिएर ध्यानमा गयौँ भने चाहिँ ध्यानमा जान सजिलो हुन्छ, आसनमा बस्न सजिलो हुन्छ। त्यसकारण यो योग प्राणायाम, योगासन अनि प्राणायाम त्यसपछि ध्यान भनिएको हो। र ध्यानमा जाँदाखेरि चाहिँ के गर्ने भने शरीरलाई स्थिर राख्ने यो विधि हामी अहिलेदेखि सबैले प्रारम्भ गर्न सक्छौँ आजैदेखि। र गरेर के फाइदा हुन्छ, कहाँ कस्तो हुन्छ म भन्दै जान्छु। सबैभन्दा पहिलो काम शरीरलाई स्थिर राख्ने। शरीरलाई किन स्थिर राख्ने भने शरीर निदाओस्, म चाहिँ बिउजै रहँ, शरीर चाहिँ पुरै निदाओस्। त्यसको लागि शरीरलाई हलचल गऱ्यौँ, अब यता चिलायो भनेर कराउन थालेँ, उता चलाउन थालेँ, यहाँ खुट्टा निदायो भनेर खुम्च्याउन थालेँ, मिलाउन थालेँ भने त शरीर निदाउन पाएन। शरीरलाई स्थिर राख्नुपर्छ। योगीहरू के भन्छन् भने थोरैमा पनि 15 मिनेटदेखि सुरु गरेर 45 मिनेट पुर्याउनै पर्छ। 45 मिनेटसम्म स्थिर बस्न सकिँदैन, 45 मिनेट पनि स्थिर बस्न सकिँदैन भने चाहिँ ध्यान हुन सक्दैन।
तर प्रारम्भमा 15 मिनटबाट सुरु गर्ने र बिस्तारै बढाउँदै बढाउँदै घटीमा पनि 45 मिनट स्थिर भएर बस्ने, त्यसको अभ्यास गर्ने। र त्यो स्थिर भएर बस्दा शरीर शिथिल भएको अनुभव हो, शरीर निदाएको अनुभव कहाँबाट हुन्छ भने जस्तो विधि के हो भने चट्ट यसरी हातलाई सम्भव भएसम्म यसरी राख्न पनि सकिन्छ, ज्ञान मुद्रामा राख्न पनि सकिन्छ। ज्ञान मुद्रा भनेको छोरी अम्ला र बुढी अम्ला यसरी जोड्ने, टिप्स जोड्ने र यसरी काखमा राख्ने अथवा हातलाई यसरी एक हातमाथि राखेर पनि बस्न सकिन्छ, सिधा भएर बस्ने। र आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने, श्वास भित्र आयो, श्वास बाहिर गयो, श्वासमा ध्यान। दुवै आँखा बन्द छन्, बन्द आँखाले जस्तो देखिन्छ अँध्यारो उज्यालो जे देखिन्छ त्यसलाई हेरिरहने, बन्द आँखाले देखिने दृश्य हेर्ने, जाँदै गरेको श्वास हेर्ने। त्यसपछि चुपचाप बस्ने र पुरा ध्यान शरीरका संवेदनाहरूमा लगाउने। शरीरमा के छ, मैले कपडा लगाएको छु, कपडाको स्पर्शको अनुभव, बाहिर जाडो या गर्मी छ त्यसको अनुभव, हावाहरू चलेको छ त्यसको अनुभव, म जहाँ बसेको छु बसेको स्थानको जमिनको स्पर्शको अनुभव, हर एक कुरा शरीरले जे पनि अनुभव गर्न सक्छ त्यो अनुभवमा ध्यान दिने, शरीरमा के भइरहेको छ ध्यान दिने। अनि गर्दा गर्दै के हुन्छ भने शरीरमा चिलाउन थाल्छ, कहीँ कहीँ दुख्न थाल्छ, अप्ठ्यारो केही न केही हुन्छ, केहीले टोकेको जस्तो हुन्छ। आखिरी टोक्या हुँदैन, त्यत्तिकै चुप लागेर ध्यान नगरी बस्दाखेरि चिलाएको थिएन, जब ध्यान गर्न थाल्छ त्यही बेलामा चिलाउँछ, त्यही बेलामा टोकेको जस्तो हुन्छ। यो शरीरले विद्रोह गर्छ, बानी छैन नि। त्यही भएर त्यो बेलामा आफ्नो त्यो चुप लाग्ने, केही पनि चिलायो नकराउने, खुट्टा नचलाउने, हात नचलाउने, मूर्तिवत भएर स्थिर आसनमा बस्ने, मूर्ति जस्तो चुपचाप बस्ने र शरीरको याद गर्ने। त्यो याद गर्दा गर्दै कस्तो हुन्छ भने कहीँ चिलायो अनि चिलाएको हेऱ्यो, अब चलाउनु त भएन, नचलाउनु भनेको छ, अब जति चिलाए पनि सहनै पर्यो क्यारे। त्यही चिलाएको ध्यान दिएर बस्यो, एकछिन पछि चिलाएको हट्छ। अनि फेरि कहीँ दुख्छ, ओहो यहाँ दुख्यो भन्यो, एकछिन पछि त्यो दुखाइ आफै निको हुन्छ। कहीँ कुनै किराले टोकेको जस्तो केही भएको जस्तो हुन्छ, त्यसले पनि पीडा हुन्छ, त्यो पनि एकछिन पछि जान्छ। अचम्म लाग्छ, एउटा नयाँ ज्ञान आउँछ, ए यहाँ त जे पनि हुँदो रहेछ फेरि जाँदो रहेछ है, साथमा रहँदो रहन्छ। यदि यो चिलायो भने पनि एकैछिनमा हट्दो रहेछ। अब भनेको मतलब के भने शरीरमा दुःख आउँदो रहेछ अनि दुःख आफै जाँदो रहेछ, बस्दो रहन्छ है, स्थिर रहन्छ। कुनै पनि प्रकारको दुःख शरीरमा आउने दुःख स्थिर रहन्छ। अहिले दुःख आयो फेरि सुख आयो, फेरि दुःख आयो फेरि सुख आयो हुँदो रहेछ। सुख आएको अर्थ के भने कहीँ चिलाएको थियो, चिलाइ मर्यो, सुखको अनुभव भयो, दुखेको थियो, दुखाइ शान्त भयो, फेरि सुखको अनुभव भयो। एउटा नयाँ ज्ञान उत्पन्न हुन्छ, ओहो यो दुःख र सुख भनेको त दुईटा होइन रहेछ, सुख चाहिँ स्थायी रहेछ, यो दुःख चाहिँ आयो अनि गयो, दुःख पो आउने जाने रहेछ त, सुख आउने जाने होइन रहेछ। नयाँ ज्ञान उत्पन्न हुन्छ। यो ज्ञान उत्पन्न भयो भने धेरै ठुलो उपलब्धि भयो भन्ने बुझे हुन्छ ल। जति पनि दुःखहरू आउँछन् अनि जान्छन्, सुख चाहिँ नआउँदो रहेछ जाँदो रहेछ। किन त्यस्तो हुँदो रहेछ भने जस्तो यहाँ मलाई चिलायो, यो दुःख भयो, अनि आफै चिलाइ मर्यो, मर्न पाएको छैन, सुखको अनुभव भयो। कस्तो रमाइलो भयो, फेरि रमाइलो भयो, के भने थियो, फेरि अर्को दुःख आयो, अन्त चिलाउन थाल्यो या अन्त टोक्न थाल्यो, फेरि त्यो गएको थियो, फेरि अर्को आयो। अनि यी सुख दुःखहरू चाहिँ के रहेछन् भने आकाशमा बादल चलेको जस्तो, एउटा बादल आयो गयो, फेरि अर्को बादल आयो फेरि गयो। तर सुख चाहिँ के रहेछ भने त्यो निलो आकाश जस्तो जो कहिल्यै पनि हट्दो रहन्छ, त्यो चाहिँ आउने जाने हुँदो रहन्छ। शरीरको कारणले पो मैले दुःख पाएको रहेछ त, दुःखको कारण शरीर रहेछ, शरीरमा दुःख पीडा हुँदो रहेछ र त्यो पनि पीडा आयो गयो, पीडा आयो गयो, आउने जाने पीडा मात्रै रहेछ, दुःख मात्रै रहेछ। सुख चाहिँ दुःखको अनुपस्थिति रहेछ। जुन ठाउँमा दुःख रहेन त्यो ठाउँमा स्वतः सुख हुँदो रहेछ।
सुख कमाउनु पर्दो रहेछ, सुख खोज्न जानु पर्दो रहेछ। सुख त मेरो स्थिरतामा रहेछ, मेरो धैर्यतामा रहेछ। म धीर भएर चुप लागेर स्थिर भएर बस्न सकेँ भने सुख त आफैमा रहेछ। तर दुःख आउने जाने रहेछन् भन्ने बडो गहिरो बोध हुन्छ। यहाँबाट ध्यानको बोध सुरु भयो। हेर्नुहोस् त कति सजिलो विधि छ। पहिला सुरु योगासनहरू, शरीरलाई अलिकति व्यायाम गर्ने, दोस्रोमा प्राणायाम गर्ने, अनि स्थिर चुपचाप लागेर बस्ने यति हो, अरू केही गर्नु परेन। शरीरका संवेदनालाई मात्रै हेर्ने, सबैले गर्न सक्ने विधि। तर यसमा स्थिर भएर बस्दा बस्दै त्यो जुन शरीरका संवेदनालाई हेर्दा हेर्दै नयाँ ज्ञान हुन्छ। त्यो ज्ञानमा प्रवेश गर्यो, आयो दुःख गयो, आयो दुःख गयो, अनि बिचमा सुख थियो। हेर्दा हेर्दै एकछिनपछि यस्तो अचम्म हुन्छ कि शरीरै रहँदैन, शरीर खाली भयो, शरीर चाहिँ छैन जस्तो हुन्छ। अथवा अशरीरी अवस्थाको बोध हुन्छ। भनेको शरीर छैन भन्ने लाग्छ, म छु तर शरीर छैन। कस्तो अचम्म। यसो हेऱ्यो हलुका हुन्छ आफूलाई, मेरो शरीर छैन, कहाँ को बस्या होला भने जस्तो शरीर नभएको अवस्था हुन्छ। यो भनेको के हो भने नि, शरीर पुरै निधायो। जहाँ शरीर निधायो त्यहाँ शरीर नभएको बोध हुन्छ। शरीर नभएको बोध भयो भने तत्काल बुझे हुन्छ कि मेरो शरीर पुरै निधायो। किनभने ध्यान भन्नु होसको निन्द्रा हो। होसपूर्वक जानिकन निधाउनुलाई नै ध्यान भनिन्छ। ध्यान भनेको निन्द्रा नै हो। शरीर पुरै निधायो अनि शरीरको बोध हट्यो। जसरी हामी राति सुतेर निधायौँ भने बिस्तारामा सुतेर पुरा निधाइसकेपछि आफ्नो शरीरको याद हुन्छ र सपना देखा त हुन्छ, तर सपना देखेको बेलामा आफ्नो शरीरको चाहिँ याद हुँदैन। त्यो बेलामा अर्कै शरीर हुन्छ, त्यो बेलामा मनशरीर हुन्छ। अब भौतिक शरीर सकियो, गयो, शरीर निधायो। अब त्यसरी अशरीरी अवस्थाको बोध भइसकेपछि अब सूक्ष्म शरीर प्रकट हुन्छ। भनाइको मतलब आफ्नो मन देखिन्छ। अब मनमा चाहिँ सुख दुःख आउन थाल्छन् है। पहिला शरीरमा सुख दुःख आएको थियो, अप्ठ्यारो सप्ठ्यारो भएको थियो। अब मनमा आउन लाग्यो। मनमा राम्रो विचार आउँछ, नराम्रो विचार आउँछ। राम्रो विचार आउँदा सुख, नराम्रो विचार आउँदा दुःख। अब यहाँ चाहिँ सुख दुःख छ। शरीरमा दुःख मात्रै थियो, सुख चाहिँ स्थिरतामा स्थायी थियो। सुख भनेको दुःखको अनुपस्थिति मात्रै हुन्थ्यो। तर मनमा प्रवेश गरेपछि चाहिँ के हुन्छ भने यहाँ चाहिँ सुख पनि छ, दुःख पनि छ। यहाँ अर्को नयाँ ज्ञान के आउँछ भने सुख दुःख भनेको त मनको खेल पो रहेछ त। शरीरसम्म चाहिँ सुख हुँदो रहेछ, दुःख आउँदो रहेछ। त्यो दुःख गयो, त्यसलाई एकछिनपछि फेरि सुख आउने, फेरि दुःख आउने, फेरि सुख आउने हुँदो रहेछ। तर मनमा चाहिँ सुख पनि आउने जाने, दुःख पनि आउन जाने, दुईटै चिज आउने जाने हुँदो रहेछ भन्ने थाहा हुन्छ। त्यही भएर भगवान बुद्धले पनि भन्नुभयो, सुख दुःख नै मन नै सुख दुःखको मूल हो। भगवान बुद्ध त्यही भन्नुहुन्छ। सुख र दुःखको मूल जड मन हो। अब यो मन थाहा हुन्छ, यो भनेको स्वप्नालोक। जसरी राति हामी यो निधाएपछि सपना देख्छौँ, त्यसै गरी ध्यानमा पनि शरीर निधायो, अशरीरी अवस्थाको बोध भयो। अब मन सुरु भयो, अब अर्को सपना चल्न थाल्यो। अब मनमा देखिने, मनमा विभिन्न प्रकारका दृश्यहरू देखिन्छन्। मनमा यो कहिले डर लाग्ने पनि हुन्छ, कहिले आनन्द आउने पनि हुन्छ, कहिले भगवान पनि देखिन्छन्, गुरुहरू पनि देखिन्छन्। के दुनियाँ चित्र विचित्र भित्र चल्न थाल्छ। र यो चाहिँ हाम्रो सबकन्सियस माइन्ड हो अथवा अवचेतन मन हो। तपाईँ अवचेतन मनमा जानी प्रवेश गर्नु, सजगतापूर्वक प्रवेश गर्नुभयो, होसपूर्वक थाहा पाइकन प्रवेश गर्नुभयो। अब त्यो सपनामा लोकमा तपाईँ जानुभयो, त्यो सपना नै हो। जानिकन आफ्नो सपनाभित्र छिर्नुभयो। अब त्यहाँ गएर के बोध हुन्छ भने नि, कस्तो अचम्मको ज्ञान हुन्छ भने यो भित्र जुन चलिरहेका सपनाहरू पनि अघिको जस्तै आउने अनि जाने, आउने अनि जाने हुँदो रहेछन्। र त्यो आउने जानेको बिचमा एउटा आकाश हुँदो रहेछ, खुल्ला आकाश, स्थायी आकाश। त्यो चाहिँ एकदमै शान्त छ। त्यो शान्तिलाई बादलहरू चलेको जस्तै यी सुख दुःख मनमा आउने तरङ्गहरूले चाहिँ ढाक्दा रहेछन्। कहिले एउटा विचार आयो, बादल जस्तो भयो, गयो। फेरि अर्को विचार आयो, अर्को गयो। र त्यो विचारभन्दा गहिरोमा
निलो आकाश छ खाली, यो शून्यता यो मौनताको पनि बोध हुन्छ। त्यो निलो आकाश भनेको डिप स्लिप हो, गहिरो त्यो निन्द्राको त्यो ठाउँ पनि त्यहाँबाट दर्शन हुन्छ, जसलाई परमात्मा क्षेत्र भनिन्छ। त्यो गहिरो निन्द्राको क्षेत्र, त्यो क्षेत्रको पनि बोध हुन्छ। र त्योभन्दा अगाडि के बोध हुन्छ भने जुन विचारहरू चलिरहेका छन् र राम्रो नराम्रा विचारले मलाई दुःख दिएका छन् या सुख दिएका छन्, ती सबै त मेरो कर्मबाट पो भएको रहेछ है। ओहो, मैले गरेको कारणले मेरा सोच मेरा विचारहरू मैले जीवनमा गरेका कर्महरूबाट त्यो अवचेतन मन बन्दो रहेछ, त्यहाँभित्रका दृश्यहरू बन्दा रहेछन्, त्यसैले हामीलाई सुख या दुःख दिएको रहेछ। मेरो अहिलेको जीवनमा पनि प्रगति या दुर्गति गराएको रहेछ भने हामी चाहिँ अरू मान्छेहरूले मेरो प्रगति या दुर्गति गरायो भन्ठान्छौँ। त्यस्तो होइन रहेछ भाइ, मेरो आफ्नै सञ्चित कर्म जुन अवचेतन मनमा जम्मा भएर बसेको छ, त्यसले पो मेरो चाहिँ भाग्य निर्माण गर्ने रहेछ त। मेरो भाग्य विधाता भनेको त मेरो कर्महरू रहेछ, मेरा अवचेतन मनमा थुप्रिएका रहेछन् नि। आश्चर्यजनक ज्ञान उत्पन्न हुन्छ। यो विज्ञान हो, प्रत्येक व्यक्तिले अनुभव गर्न सक्छ। बस यो बाटोबाट हिँडेर जाउँ, मात्रै आफूलाई स्थिर गर्दै जाने, भित्र जे हुन्छ आफूले परिवर्तन गर्नु पर्दैन, आफै परिवर्तन हुँदै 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 नयाँ ज्ञान प्रकट हुँदै जान्छ, आफै नयाँ ज्ञान हुन्छ। यति धेरै विचारहरू भित्र मनमा त कस्तो हुन्छ भने त्यो खाँदेर राखेको के हाम्रा ती मनमा खेल्ने कुराहरू हुन्छन् नि, ती त खाँदेर राखेको जस्तो एउटा निस्क्यो फेरि अर्को आयो, अर्को निस्क्यो अर्को आयो। त्यो कस्तो लाग्छ भने जस्तो पानी हामीले उमाल्न राख्यौँ भने उम्लिनुभन्दा पानी पहिला त्यो पानी चाहिँ तलबाट फुरु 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 त्यो भुरुर निस्किन्छ नि माथि फका फका उठेर। हो त्यस्तै गरी कुरा त भित्र मनबाट फका फका उठेर यत्तिकै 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 उठेको अनुभव हुन्छ। यस्तो लाग्छ आफूलाई म त भित्रबाट त विक्षिप्त छु भन्ने लाग्छ। र यो विक्षिप्तता हामीले बनाएको हो, हाम्रा कर्महरूले बनाएको हो। त्यसकारण हेर्नुहोस्, स्वर्ग र नर्कको कुरा गरिन्छ, कहाँ रहेछ स्वर्ग कहाँ रहेछ नर्क, त्यहाँ गएपछि स्पष्ट थाहा हुन्छ मेरा राम्रा कर्महरू, मेरा शुभ कर्महरू जुन काम गर्दाखेरि म पनि खुसी भएँ र अरूलाई पनि खुसी दिएँ, त्यस्ता कामहरूले म भित्रको अवचेतन मनमा स्वर्गको निर्माण गर्दो रहेछ, अथवा खुसी दिने विचारहरूलाई जन्माउँदो रहेछ। अनि जुन चाहिँ मैले अरूलाई पनि अहित हुने, अरूलाई पनि दुःख दिने काम गरेँ, आफूलाई पनि दुःख दिने काम गरेँ, त्यसले चाहिँ नर्क निर्माण गर्दो रहेछ, अथवा आफैलाई पीडा हुने दुःख दिने विचारहरूको निर्माण गर्दो रहेछ। र मेरो जीवनलाई पुरै अशान्त बनाउने त त्यो पो रहेछ। गजब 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 आश्चर्यजनक ज्ञान उत्पन्न हुन्छ। र यो ज्ञानमा तपाईँ देख्नुभयो त्यहाँ टिकेर बस्नुभयो। अझै त्यो टिकेर जति हामी टिकेर बस्दै जान्छौँ, त्यो भित्रबाट त्यो सब जम्मा भएर खाँदिएर रहेका अवचेतनमा मनमा खाँदिएका हाम्रा ती पहिलेका कुण्ठाहरू सब निस्किन थाल्छन्। निस्किँदा निस्किँदै निस्किँदा निस्किँदै एक समय यस्तो आउँछ, खाली भएको अनुभव हुन्छ, भित्र केही पनि छैन, निस्तरङ्ग स्थितिको अनुभव हुन्छ। त्यो बेलामा महर्षि पतञ्जलिको एउटा श्लोक याद आउँछ। महर्षि पतञ्जलि भन्नुहुन्छ, योगः चित्तवृत्ति निरोधः, भनेको चित्तका वृत्तिहरूको निरोध हुनु नै, अथवा चित्तमा भएका मेरा मनमा भएका कुरा खेलिरहने कुराहरू खेल्न बन्द गर्नु नै योग हो, ध्यान हो भनेर महर्षि पतञ्जलि भन्नुहुन्छ। हो, त्यो असली ध्यानको त्यतिखेर मर्म थाहा हुन्छ कि सब शान्त भयो। किनभने भित्रका कुण्ठाहरू निस्किँदै बाहिर जाँदै निस्किँदै बाहिर जाँदै, जसरी अघि मैले भने पानी उम्लिँदाखेरि फोका फुरफुर बाहिर जान्छ, त्यसै गरी भरको कुण्ठाहरू बाहिर जाँदै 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 सकिन्छ। तर यो बेलामा डर चाहिँ लाग्छ, एकपटक त यस्तो हुन्छ कि म त विक्षिप्तै छु कि क्या हो जस्तो हुन्छ, आत्तिनी बनाउँछ। तर गर्दा गर्दै त्यसलाई जान दिनुपर्छ, जाँदा जाँदै सब जान्छ, अनि स्थिर हुन्छ, शान्त हुन्छ सबैतिर। त्यो शान्तिभित्र अब अर्को चरणमा प्रवेश गर्छ व्यक्ति।
पुरा आकाश उग्रियो, आकाशमा चल्ने बादलहरू सब हटे, त्यसपछि व्यक्ति सुसुप्तिमा प्रवेश गर्छ। सुसुप्ति भनेको डिप स्लिप, गहिरो निन्द्रा। हामी कसैलाई पनि थाहा हुँदैन, अचेत मुडो जस्तो हुन्छौँ। तर यहाँ आश्चर्य, त्यति नै गहिरो निन्द्रामा गयो तर होसमा गयो, जागरुकता। उसले जानिकन त्यहाँ गयो। आफ्नो सपना लोक पनि उसलाई थाहा छ, सपना देखिरहेको छु पनि थाहा छ, सपना देखेको छ, सपना देखे थाहा छ। त्योभन्दा गहिरो डिप स्लिपमा गयो, सुसुप्तिमा गयो। त्यो सुसुप्ति पनि आफूलाई थाहा छ। त्यही सुसुप्तिबाट बल्ल त्यो सुसुप्तिमा पुगिसकेपछि अझै अगाडिको यात्रा छ, जसलाई योगीहरू तुरीय अवस्था भन्छन्। त्योभन्दा पनि गहिरो अवस्था छ, समाधि अवस्था छ। यसरी ध्यानबाट प्रवेश गरेर समाधिसम्मको यात्रा गर्ने मार्ग यसरी जान सकिन्छ। र यो बाटो, मैले जुन बाटो एउटा तरिका अहिले बताएँ, हामी सबैजना आजैबाट यो विधिमा प्रवेश गर्न सक्छौँ। जे पनि अनुभव हुन्छ, अनुभव गर्दै जानु होला। कहीँ कतै कुनै पनि प्रकारको समस्या आयो, ध्यानमा अप्ठ्यारो भयो अथवा अलिकति केही होला नि त्यहाँ भन्न, अब जस्तो अनुभव हुन्छ त्यो अनुभवमा कहीँ केही सोध्नु पर्ने भयो भने म सदा सर्वदा उपलब्ध छु। जहिले पनि हाम्रो काम, हामी भान गुरुदेव हुनुहुन्छ, म छु। हामी जहिले पनि यिनै जिज्ञासाहरू मेटाउनको लागि, यो मार्गमा आउने बाधाहरू के आउँछन्, कसरी हटाउन सकिन्छ कि त्यही हटाउने तरिकाहरू बताउनको लागि हामी यही कामको लागि त छौँ। त्यस कारण हामी मद्दत गर्न सक्छौँ। त्यसको अलावा हाम्रा झन्डै 1000 प्रशिक्षकहरू हुनुहुन्छ, देशभरि विदेशमा सबैतिर हुनुहुन्छ। अहिले त्यहाँ अमेरिकामा पनि हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क गरेर प्रशिक्षकहरूसँग पनि मार्गनिर्देश लिन सकिन्छ। यसरी यो बाटोबाट हामी ध्यानमा प्रवेश गर्न सक्छौँ। अब यसरी ध्यानमा जानको लागि गहिरो पहिला शरीरलाई निदाउने, शरीर शिथिल शान्त, शरीरमा भएका शरीरलाई निदाएर अशरीरी अवस्थाको बोध, शरीर नभएको जस्तो त्यस्तो हल्का अनुभव गर्ने, त्योभन्दा गहिरो मन नभएको अवस्था अनुभव गर्ने, मनका सारा कुण्ठाहरू हटाउने र त्यो गहिरो निन्द्रामा अथवा गहिरो ध्यानमा प्रवेश गर्नको लागि जुन बाटो बन्यो, यसको लागि योग आसन र प्राणायाम जरुरी छ। र यहाँहरूले आसनको लागि आसन आउँछ गर्नुहोला, आउँदैन भने पनि चिन्ता छैन। बिहान अलिकति दौडी हुन्छ, केही जस्तो पनि जाने छ, व्यायामहरू एक्सर्साइजहरू जस्तो जाने छ, त्यही गरे हुन्छ। यही नै प्रकृतिको हुनुपर्छ, त्यो जरुरी छैन, गरे हुन्छ। त्यसपछि प्राणायाम गर्नलाई कसरी गर्ने भन्ने यहाँलाई लाग्छ भने युट्युबमा यहाँले सौर्य कान्ति ध्यान विधि या विश्व मैत्री ध्यान विधि अथवा जीवन अमृत ध्यान विधि लगायतका धेरै ध्यान विधिहरू छन्। युट्युबमा यहाँले खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ, अथवा जीवन विज्ञान JEEVAN भनेर जीवन विज्ञान सर्च गरेर पनि यहाँले चाहिँ ती ध्यान विधिहरू प्राप्त गर्न सक्नुहुन्छ। र ती विधिले चाहिँ के गर्छन् भने, म बार भन्छु, कुनै पनि ध्यानको नाम ध्यान भनेको छैन। जस्तो सौर्यकान्ति ध्यान विधि अब जीवन अमृत ध्यान विधि किन भने नि, यो ध्यान होइन, यो ध्यानमा जाने बाटो मात्रै हो, तरिका मात्रै हो, ध्यानमा लैजाने विधि मात्रै हो। किनभने यो विधि गऱ्यौँ भने चाहिँ हामीलाई बस्न सजिलो हुन्छ, मन शान्त हुन्छ, शरीरले पनि साथ दिन्छ, चुपचाप लागेर बस्न सकिन्छ र त्यो गहिरो ध्यानमा प्रवेश गर्न सकिन्छ। र अबदेखि एउटै अभ्यास चाहिँ के गरौँ भने, ठिक छ कुनै बेलामा योग गर्ने मौका मिल्ला, कहिले नमिल्ला, प्राणायाम गर्ने पनि मौका मिल्ला या नमिल्ला। त्यस्तो प्राणायाम गर्ने मौका मिलेन भने अरू केही गर्नु पर्दैन, दुवै हातलाई यसरी जोड्ने, श्वास लिने, श्वास छोड्ने, नमस्कार प्राणायाम। यो नमस्कार प्राणायाम कमसे कम पनि 10 मिनट गर्ने, 10 मिनट मस्त नमस्कार प्राणायाम गर्ने। अनि त्यसपछि 15 मिनट 20 प्राणायाम भनेको बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने, लामो श्वास लिने, गहिरो श्वास छोड्ने, पुरा श्वास छोड्ने। अब यति दुईटा मात्रै विधि गरेर पनि हामी सिधा ध्यानमा जान सक्छौँ। त्यति पनि समय मिलेन भने
2 मिनट नमस्कार प्राणायाम गरेर अरू 3 मिनट यो 20 प्राणायाम लामो गहिरो श्वास लिएर 5 मिनट मात्रै प्राणायाम गरेर पनि हामी ध्यानमा जान सक्छौँ। तर प्राणायाम नगरिकन पनि जान सकिन्छ, सकिँदैन भन्ने होइन, तर कठिन हुन्छ, गाह्रो हुन्छ। जसरी अब खाली भारी नबोकिकन पहाड चढ्ने मौका पाइएको छ भने किन भारी बोकेर पहाड चढ्नु पर्यो र? प्राणायाम नगरिकन जान सक्दैन, पहाड चढ्न सक्दैन भन्ने होइन, तर भारी बोकेर पहाड चढ्न कठिन हुन्छ। त्यस्तै नै हो। त्यसैले यसलाई यो विधिलाई हामीले प्रयोग गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ। यसले चाहिँ के हुन्छ भने नि आफ्नो कुण्ठा गयो, आफ्नो पहिलादेखि साँचेर राखेको शरीर यो अशरीरी अवस्थाको बोध भएपछि शरीरमा भएका रोग जान्छन् र मन खाली भएको अनुभव भएपछि मनका कुण्ठा निस्केर फालेपछि मनमा त्यो जन्म जन्मदेखि कुँदिएर बसेका खाँदिएर बसेका सबै कुरा जान्छन्। सम्पूर्ण मनका रोगहरूबाट हामी मुक्त हुन्छौँ। कहिल्यै पनि जीवनमा मलाई तनाव भयो, मलाई डिप्रेसन भयो भनेर भन्नु पर्दैन। यदि छ भने पनि सदा सदाको लागि मनका अशान्तिहरू त गए तिरोहित नै हुन्छन्, सब हटेर जान्छन्। त्यसकारण आफ्नो मनलाई स्वस्थ राख्नको लागि यो विधि अत्यन्तै कल्याणकारी छ। त्यसकारण योभन्दा कल्याणकारी कुरा अरू के खोज्नु? जब मानिसको मन शुद्ध भयो, मन पवित्र भयो, आफ्नो मनमा भएका फोहोरहरू सबै गए भने मनले नै हो सारा काम राम्रो या नराम्रो बाहिर गर्ने। नराम्रो मनले नराम्रो काम गर्छ, राम्रो मनले राम्रो काम गर्छ। किनभने शरीरले गर्ने त होइन, काम गर्ने भने मनले हो, कार्यकारी मन नै हो। मन बिग्रिएको छ भने बाहिरको काम कहिले पनि सप्रिँदैन। काम सपार्नु छ भने मन सपार्नुपर्छ। हामीले आफ्नो मन सपार्यौँ र अरूलाई पनि मन सपार्न सिकायौँ, आफूले पनि ध्यान गर्यौँ र अरूलाई पनि ध्यान गर्न सिकायौँ भने योभन्दा ठुलो मानव कल्याण अर्को हुनै सक्दैन। योभन्दा ठुलो मानव सेवा अर्को हुन सक्दैन। सबैभन्दा ठुलो सेवा भनेकै उसको मनलाई बलियो बनाउनु रहेछ, उसभित्रको आत्मा बल जगाउने, आँट जगाउने, हौसला जगाउने, उमङ्ग उत्साह जगाइदिने। योभन्दा ठुलो उसको लागि उपहार, मानवको लागि उपहार अर्को हुनै सक्दैन। त्यसकारण यो मानवको हित हुने विधिलाई हामी आजैबाट आफू पनि प्रयोग गर्ने र अहिले मैले जुन भने यो विधि अरूलाई बताएर, अरूलाई सिकाएर अरूलाई पनि गर्न लगाउन सकिन्छ। र यो अहिले मैले धेरैवटा योगहरूमध्ये ज्ञान योगको चर्चा गरेँ है। यसमा कुन योगहरू प्रयोग गर्छौँ हामी जीवन विज्ञानमा प्रयोग गर्छौँ, जस्तो कर्मयोग, तन्त्र योग, हठ योग, भक्ति योग, ज्ञान योग, ध्यान योग र साङ्ख्य योग। यी विविध प्रकारका योगहरू प्रयोग हुन्छन्। यसमध्येको अहिले मैले ज्ञान योगको बाटोबाट त्यो गहिरो ध्यानमा कसरी जान सकिन्छ, ज्ञान योगको बाटोबाट समाधिमा कसरी जान सकिन्छ, यो विधि अहिले मैले बताएँ। किनभने सबैको लागि यो अलिक सरल होला भनेर। अर्को हुन त भक्ति योग सरल छ, तर के गर्नु, अब मनमा प्रेम पनि त उत्पन्न हुनु पर्यो। भक्ति उत्पन्न गर्न कठिन छ नि। उत्पन्न भयो भने त योभन्दा पनि सजिलो भक्ति योग हुन सक्छ। कुनै बेलामा सँगै बसेर ध्यान गर्ने मौका मिल्यो भनेदेखि चाहिँ हामी भक्ति योगमा, त्यस्तै हठ योगमा, तन्त्र योगमा, कर्म योगमा, साङ्ख्य योगमा अनि त्यस्तै ध्यान योगमा पनि हामी चर्चा गर्न सक्छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ। अहिले चाहिँ मैले यहाँ ज्ञान योगको मात्रै कुरा गरेँ र अझ त्योभन्दा गहिरो मैले जहाँ लगेर यहाँलाई अहिले सुसुप्तिमा लगेर छोडेँ। असली खेल सुसुप्तिबाट सुरु हुन्छ, त्यहाँसम्म जान सक्यौँ भने त्यहाँभन्दा अगाडिको यात्राको विषयमा हामी पछि चर्चा गरौँ। अहिले चाहिँ मेरो भनाइ अहिले मैले यही राखेँ। हामी सबैको कल्याण यही सूत्रहरूबाट मात्रै हुन सक्छ, ध्यानको सूत्रबाट हुन सक्छ। र अब यहाँहरूलाई कुनै पनि प्रकारको जिज्ञासा छ, केही सोध्नु छ भने प्रश्न गर्न सक्नुहुन्छ। नमस्ते गुरुजी, मैले फेसबुकमा क्वेसनहरू पनि हेरिराखेकी छु। त्यो जिज्ञासाहरू अहिले अब आउँदै होलान्। मलाई एउटा मेरो आफ्नै जिज्ञासा आयो।
मलाई अलिकति यो नयाँ पनि लाग्यो, मैले गर्दै जाँदा त्यो अलि बुझेकी रहेन रहेछु। यो हठी योग भन्ने कुरा अलिकति स्पष्ट पारिदिनु भयो भने म लगायत हामी सबैलाई अलि बुझ्न मलाई अलिकति इच्छा छ त्यस सम्बन्धी बुझ्न। हठ योग भनेको चाहिँ श्वासको विशेष प्रकारको योग हुन्छ, श्वाससँग जोडिने। हठको अर्थ हुन्छ ह इडा अनि ठ पेङ्ला नाडी। यो एउटा जो दुईटा नाकबाट श्वास चलिरहेको हुन्छ, एउटाबाट श्वास चल्नलाई ह भनिन्छ भने अर्कोबाट चल्नलाई ठ भनिन्छ। अथवा हठ योगको अर्थ हुन्छ श्वाससँग सम्बन्धित योग। अघि हामी शरीरबाट प्रवेश गरेका थियौँ, शरीरका संवेदनाबाट प्रवेश गरेका थियौँ। यसमा हामी सिधा श्वासबाट प्रवेश गर्छौँ, किनभने श्वास सबैभन्दा नजिक हुन्छ। श्वासलाई के भनिन्छ भने व्यक्ति र परमात्मा बीचको पुल हो रे श्वास। श्वासबाट नै आत्मामा जोडिन सकिन्छ। त्यसकारण यो परमात्मासँग जोड्ने पुल प्राण भएको हुनाले यो सर्वाधिक महत्त्वपूर्ण छ हठ योग। यसमा हामीले गहिरो प्रवेश गर्न सक्छौँ। हजुर, थ्याङ्क यू गुरुजी। अब एउटा हाम्रो विजय थापाजीले एउटा क्वेसन राख्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने म दैनिक आधा घण्टा योगा गर्छु र ध्यान 5 मिनट मात्र गर्छु। गुरुले कम्तीमा आधा घण्टा जति गरे राम्रो हुन्छ भन्नुभयो। 12 वर्षदेखि प्राणायाम गरिरहेको छु, 5 मिनटले काम गर्दैन त भनेर सोध्नु भएको छ। होइन, 5 मिनटको यहाँले जुन 5 मिनट ध्यान गर्नुहुन्छ त्यो चाहिँ के हो भने प्राणायाम गर्दाखेरि जुन थाकिएको हुन्छ त्यसलाई अलिकति प्राणायाम गरेको ऊर्जालाई विश्राम दिने मात्रै हो। पहिलो कुरा के बुझ्नुपर्छ भने नि प्राणायाम भनेको प्राणको नयाँ आयाम। प्राणलाई फरक प्रकारले चलाइसकेपछि, श्वासलाई फरक ढङ्गमा चलाएपछि नयाँ ऊर्जा उत्पन्न, र त्यो नयाँ उत्पन्न भएको ऊर्जालाई कहाँ लैजाने त? कुनै चिज भनौँ सम्पत्ति कमाएपछि कहाँ लगेर खर्च गर्ने भन्ने जानकारी हुनुपर्छ। यदि खर्च गर्ने ठाउँ छैन भनेदेखि त्यो कमाई आफ्नै लागि अहितकर हुन सक्छ। जसरी हामीले गृहमा विद्युत करेन्ट चाहिँ उत्पादन गर्यौँ, अब लगेर करेन्ट कहाँ खर्च गर्ने, विद्युत कहाँ खर्च गर्ने भन्ने खपत गर्ने ठाउँ छैन भने त्यही विद्युतबाट चाहिँ उल्टो फाइदा होइन नोक्सान हुन सक्छ, त्यहाँ चाहिँ विस्फोट हुन सक्छ। त्यस कारणले गर्दा ऊर्जालाई उठाइसकेपछि कहाँ लगेर ऊर्जालाई विश्राम दिने, कहाँ लैजाने, के को मैले भन्ने कुराको हामीलाई ज्ञान हुन्छ। यो कसले पनि यो म्युट गर्नु होला है, आवाज आइरहेको छ। अनि त्यस कारणले गर्दाखेरि हजुर त्यो अझै आवाज आयो होला, कसले म्युट गर्नु होला। अब जसरी त ऊर्जा उठायौँ हामीले योगबाट, प्राणायामबाट, त्यो ऊर्जालाई आनन्दमा लगेर रूपान्तरण गर्नुपर्छ। कुनै पनि ऊर्जालाई आनन्दमा रूपान्तरण गर्नुपर्छ। त्यसको लागि आनन्दमा रूपान्तरण गर्नको लागि विश्राम अनिवार्य छ, ध्यान अनिवार्य छ। हुन ध्यान भनेको अब हामी के ठान्छौँ भने कहीँ एकाग्र हुनुलाई ध्यान ठान्छौँ। दुईटा चाहिँ स्थिति छ, एउटा एकाग्रता छ अनि ध्यान छ। ध्यान फरक हो, जस्तो कन्सन्ट्रेसन अनि मेडिटेसन। पहिला कन्सन्ट्रेसनको अभ्यास गर्ने, त्यसपछिबाट मात्रै मेडिटेसन। कन्सन्ट्रेसनमा गर्नुपर्छ। अहिले मैले जुन यहाँलाई विधि बताएँ, वास्तवमा यो विधिमा दुईटा बिचमा छौँ हामी। यहाँ कन्सन्ट्रेसन र मेडिटेसनको बिचमा छौँ हामी। पुरा मेडिटेसनमा नि गएको छैनौँ, पुरा कन्सन्ट्रेसनमा पनि छैनौँ, किनभने दुईटैलाई हामीले साथ लिँदै गयौँ अहिलेको विधिमा। तर मेडिटेसनमा गएपछि गर्नु केही पनि रहँदैन, गर्नु सबै सकिन्छ। त्यहाँ त जे भइरहेको छ साक्षी, जे भयो बस त्यसलाई अनुभूति गर्नु मात्रै यो मेडिटेसन हो। त्यसैले मेडिटेसनको लागि अनिवार्य रूपमा मैले आधा घन्टा होइन, यहाँले अघि आधा घन्टा सुन्नुभयो, 45 मिनट। 45 मिनट सुरु कहाँबाट गर्ने? 15 मिनटबाट। योग प्राणायाम पछाडि, योगासन प्राणायाम पछाडि 15 मिनटको समय ध्यानको लागि अथवा त्यो स्थिर भएर बस्नको लागि अनिवार्य छुट्याउने।
15 मिनट स्थिर हुने बित्तिकै हामीमा नयाँ ज्ञान, अघि नै मैले भनेको नयाँ ज्ञान उत्पन्न हुन सुरु गर्छ। किनभने 15 मिनटभित्र शरीरमा कति अप्ठ्यारा आउँछन्, कति जान्छन्, अचम्मको अनुभव हुन्छ। त्यो स्थिरताको अभ्यास चाहिँ गर्नुपर्छ। धन्यवाद गुरुजी। अब मैले यो हाम्रो कति प्यानलिस्टहरूको पनि जिज्ञासाहरू होलान्, अहिले फेसबुकमा अहिले आउँदै पनि होलान्। त्यसै सन्दर्भमा मैले आफूले पनि ध्यान गर्ने भएको भएर मैले सबैको लागि एउटा के क्वेसन राख्न चाहे भने हजुरलाई, अब सुरुमा अब कतिपयहरू बिगिनरहरूलाई सुरुमा गर्नेहरूलाई त अब चिलाउने हुन सक्छ। अब कति मिनटबाट सुरु गरेर कसरी बढाउने भन्ने कुरा रहन्छ एउटा कुरा। अनि दोस्रो कुरा हजुरले अब के भन्नुभयो भने अब हाम्रो ध्यान पनि एउटा निद्रा जस्तै हो भन्नुभयो। कतिपयले के सोच्नु होला, त्यसो भए 45 मिनट सुते त ध्यान भइहाल्यो नि भन्ने कुराहरू पनि आउलान्। हजुरले त्यो निद्रा अवस्था र त्यो ध्यानको त्यो मग्नतालाई अलिकति स्पष्ट पारिदिनु भयो भने अब सबैजनाहरूलाई सजिलो हुने थियो कि जस्तो लाग्छ मलाई। बिल्कुल, ध्यान भनेको निन्द्रा हो। मजासँग सुते हुन्छ, सपना देखे हुन्छ, तर होसमा सपना देख्नुपर्छ। सपना देख्ने, सपनाको च्यानल चेन्ज गर्ने। एउटा सपना देखा यो मलाई मन परेन, अर्को हेर्ने होइन। आफू होसपूर्वक होसमा देखिएको सपना ध्यान हो, अथवा होसको निन्द्रालाई ध्यान भनिन्छ, बेहोसीको ध्यानलाई निन्द्रा भनिन्छ। निन्द्रामा हामी बेहोस हुन्छौँ, केही ज्ञान हुँदैन। राति सुत्यौँ, अब सुतेपछि हामीलाई के थाहा, एकैपल्ट बिहान उठेपछि थाहा हुन्छ, राति थाहै छैन, पुरा बेहोस हुन्छौँ। तर ध्यानमा होस रहन्छ। म घुरिरहेको छु भने म घुरिरहेको छु थाहा हुन्छ, घुर्नु पनि पर्यो र म घुरिरहेको छु भन्ने जानकारी पनि मलाई हुनु पर्यो। पुरै होसमा, सजगतामा प्रवेश गर्नुपर्छ। यदि सजगतापूर्वक सुत्न सकिन्छ भने त अत्यन्तै राम्रो भइहाल्यो नि, सुते हुन्छ, केही समस्या छैन। डाक्टर गोपी उप्रेतीज्यूले केही सोध्न खोज्दै हुनुहुन्छ अहिले। ल नमस्कार गुरुजी। अब नमस्कार। मेरो एउटा जिज्ञासा चाहिँ के भने, हुन त यो के अरे प्राणायामहरूका विभिन्न प्रकारका प्राणायामहरू छन्। म पनि एक प्रकारको प्राणायाम त गर्छु, तर मैले गर्ने प्राणायाम चाहिँ खास गरिकन रामदेवजीको कपालभाती अनुलोम विलोम। अघि यहाँले जुन के छ भनेदेखि भन्नुभयो नाडी शुद्धि जुन यहाँले गर्नुभयो, त्यो चाहिँ म नित्य रूपमा करिब 15 देखि 20 वर्ष भयो। मैले कपालभाती चाहिँ बिहान म 5:30 बजी अथवा 5:30 बजी उठ्छु र चाहिँ करिब म कपालभाती 20 देखि 25 मिनट गर्छु। त्यस पछाडि मेरो यो अनुलोम विलोम जुन नाडी शुद्धि यहाँले जुन अघि भन्नुभयो, त्यो चाहिँ म करिब 15 देखि 15 मिनट गर्छु। मेरो 40 मिनट त्यसरी जान्छ र त्यो मेरो नित्य रूपमा गएको छ। म चाहिँ अब एउटा साइन्सको पनि विद्यार्थी भएको हुँदाखेरि जुन कुरा चाहिँ एउटा आफूले आफूमा नै चाहिँ प्रयोग गरेर त्यसबाट चाहिँ जुन त्यसको चाहिँ अनुभूति सकारात्मक नकारात्मक के हुन्छ त्यो कुरालाई चाहिँ बारम्बार रिपिट गरेर हेरेर अनि त्यसमा विश्वास लाग्यो भने त्यसलाई अनुसरण गर्ने कुरा हो। विज्ञानले पनि त्यही भन्छ। त्यसो भएको हुँदाखेरि मलाई त्यसमा चाहिँ धेरै के छ भनेदेखि चाहिँ मेरा शरीरको होल फिजियोलोजीलाई त्यसले के छ भनेदेखि निकै राम्रो प्रभाव पारेको महसुस गर्छु। मेरो नित्य क्रिया चलेको छ। अर्को ध्यानको कुरोमा चाहिँ म त्यो ध्यान पनि म 15-20 मिनट जति म गर्थेँ, तर कहिले काहीँ मलाई कस्तो हुन्छ भनेदेखि बिहान चाहिँ ओछ्यानमा बिउजिएर करिब 40-45 मिनट जति म पुरै ध्यानमा जाने हिसाबले त्यो नियतले नै म अध निन्द्रामा त्यहाँ के छ भनेदेखि चाहिँ 40-45 ओछ्यानमै सुतेर बिताउँछु र अनि म उठ्छु। त्यो चाहिँ म कहिले काहीँ गर्छु, तर पुरा के छ भनेदेखि चाहिँ आसनमा बसेर त्यो गर्दिनँ म। तर ओछ्यानमा सुतेर जुन यहाँले अघि भन्नुभयो त्यो ध्यान चाहिँ म के छ भनेदेखि गरिराखेको छु। त्यो कतिसम्म त्यो उत्तम तरिका हो त्यो गर्नको लागि? बडो सुन्दर। यहाँले जुन कपालभाती प्राणायाम गर्नुहुन्छ
अनुलोम विलोम भनेर नाडी शोधन गर्नुहुन्छ, एकदमै राम्रो छ, सुन्दर विधि हो। यसलाई निरन्तरता दिँदाखेरि हुन्छ। र जहाँसम्म ध्यानको कुरा छ, ध्यान बसेर गर्नु सबैभन्दा उत्तम। ध्यान सुतेर होइन, बसेर गर्ने अभ्यास गर्नुपर्छ। सुतेर गर्दाखेरि होसमा रहिरहन कठिन हुन्छ, हामी निदाइहाल्छौँ, बेहोस भइहाल्छौँ। अब हाम्रो चेतना पनि निदाउँछ, मन पनि, शरीर पनि निदायो, चेतना पनि सबै निदायो, अब काम लागेन त्यो। त्यसकारण आफ्नो जागृतिलाई बचाइरहनको लागि बसेर ध्यान गर्ने अभ्यास गर्नु राम्रो हुन्छ। र त्योभन्दा पहिला चाहिँ एउटा कुरा के बताउँ मैले भने, हामी जहाँ धेरै मानिसहरूको यो समस्या पनि हो, जब ध्यानमा बस्यो अनि चाहिँ त्यही बेलामा विचारहरू बढी आउँछन् र त्यो पनि नराम्रा विचार चाहिँ आउँछन्। जुन विचारहरूले आफूलाई दुःख दिइरहेको छ, सताइरहेको छ, अथवा जुन विचार सम्झँदाखेरि आफूलाई अशान्ति हुन्छ, त्यस्तै विचार चाहिँ आउँछन्। अब त्यो नआएको विचार पनि चुप लागेर बसेर ध्यानमा बसेपछि चाहिँ आउन सुरु गर्छन् र मानिस ध्यानमा बस्नै चाहँदैनन्। योग चाहिँ गर्छन्, प्राणायाम गर्छन्, अब ध्यान गर्ने बेलामा मान्छे उठेर भाग्छ। किनभने नि बस्यो कि अब सताउँछ, अनि के गरोस् त विचार। मनमा यति चाहिने नचाहिने कुरा त्यही बेलामा आउँछ, नआएको विचार पनि त्यही बेलामा, ध्यानमा बसेको बेलामा आउँछ। यो समस्या छ। यो समस्याको महत्त्वपूर्ण विधि, यसलाई निकाल्ने अहिले हामीले यसमा खोज गरिरहेका छौँ र यसमा चाहिँ प्रयोग धेरै मानिसमा हामी प्रयोग गरिरहेका छौँ यतिखेर। र केही समय पछाडि यी विधिहरू सार्वजनिक हुन्छन्। त्यो भने के हो भने सुसंवादको विधि। मैले आज ध्यान विज्ञान कार्यक्रम जीवन विज्ञानबाट सधैँ फेसबुक लाइभमा पनि भइरहेको छ, युट्युबमा हरेक दिन ध्यान विज्ञान कार्यक्रम अपलोड हुन्छ जीवन विज्ञानको, यहाँले त्यसमा पनि हेर्न सक्नुहुन्छ। यस अन्तर्गत आजको विषय थियो यो सुसंवाद। आफूसँग आफूले गर्ने संवाद हामीले बिगार्यौँ। अरूसँग गर्ने कुरा त हामीले राम्रै बनाएका छौँ, सिकेका पनि छौँ कसरी बोल्नुपर्छ। जस्तो भनौँ न, मनमा जतिसुकै नरमाइलो भए पनि रिस उठेकै मान्छे आयो भने पनि अगाडि आइसकेपछि चाहिँ नमस्कार हजुर, नमस्कार, बसौँ न, चिया खाएर जाउँ। मनले चाहिँ बेकार आयो, अब यो नआइदिए पनि हुन्थ्यो भन्ने लागेको छ, तर मुखले चाहिँ राम्रो बोलेको छ उसले। भनेको मतलब के भने भित्र जस्तो भए पनि उसँग राम्रो व्यवहार गर्न हामीले सिकेका छौँ। बाहिर व्यवहार गर्न त सिक्यौँ, बाहिरी व्यक्तिहरूसँगको संवाद, उसँगको वार्तालाप त हामीले सिक्यौँ, तर आफैसँग कस्तो वार्तालाप गर्नुपर्छ यो सिकेन। सुसंवाद, आफ्नो मनमा कुरा चलिरहन्छ, मनमा कुरा खेलिरहन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यो संवादको कला के हो, कुन कला, कुन तरिका प्रयोग गर्यो भने चाहिँ आफ्नो मनका कुराहरू सही दिशामा जान्छन्, मैले चाहेको दिशामा लिएर जान सक्छु, तिनीहरूलाई मोड्न सक्छु। यो विषयमा हामीले धेरै काम गरेनौँ। त्यही भएको कारणले मानिसलाई ध्यानमा जान अत्यन्तै कठिन भयो। सबैभन्दा पहिला ध्यानमा जान यो सुसंवादको कला चाहिँ सिक्नुपर्छ। त्यसको लागि अब निकट भविष्यमै हामी सुसंवादको एउटा श्रृङ्खला नै चलाउनुपर्छ भन्ने मनस्थितिमा छौँ। अब बिस्तारै त्यो अगाडि आउला। त्यो आइसकेपछि चाहिँ हामीलाई धेरै सजिलो हुन्छ कि ध्यानमा जानको लागि मानिसहरू अनि आतुर हुन्छन्। अनि चाहिँ के भन्छन् भने भित्री मन व्यवस्थित हुने बित्तिकै चाहिँ म त्यो गहिरो शान्तिमा जान्छु भन्ने एउटा भित्रैबाट इच्छा आफै उत्पन्न, तर ध्यानको समय आफै बढ्दै जान्छ। ध्यानको समय घटा भन्दा पनि अनि मानिसले घटाउँदैन अनि बढाउँदै जान्छ। हजुर गुरुजी, इनबक्समा एउटा क्वेसन आएको छ। हुन त हजुरले भर्खर एन्सर गरिसक्नु भयो कि जस्तो लाग्छ मलाई। वाइल डुइङ ध्यान गरेको बेलामा आफ्नो सोचाइहरू, थिङ्किङ दिमागमा आउन दिने कि ब्लक गर्न ट्राई गर्ने रे? अब यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। अब जस्तो ध्यान गरेको बेलामा कुनै विचारहरू आयो भने त्यो विचारलाई हटाउन खोज्ने अथवा आओस् नि त जेसुकै गरोस् भनेर छोड्दिने। अब हेर्नु, केमा ध्यान गयो नि त्यसको हामीलाई प्रभाव पर्छ। राम्रोमा ध्यान गयो भने राम्रोको प्रभाव पर्छ, नराम्रोमा ध्यान गयो भने नराम्रो प्रभाव पर्छ। मेरो ध्यान केमा गयो? अहिले कसैले भूतमा ध्यान लगाएर तुरुन्तै डर उत्पन्न हुन सुरु गर्छ, देवतामा लगायो भगवानमा भने प्रेम उत्पन्न हुन सुरु गर्छ। ध्यान कहाँ गयो भने यो
होला कसले गर्नु भएको छ या आवाज बुझिएको छैन म्युट गरिदिनु होला आवाज निस्क्यो आवाज तिमी सिन्हाज्यू यहाँकोबाट धेरै ब्याकग्राउन्ड न्युज ब्याकग्राउन्ड ओके बन्द गर्नु होला ठिक छ बन्द गरिदिनुहोस् बन्द भयो। अनि यस्तो बेलामा के गर्ने ल मनमा ध्यान गर्ने बेलामा यदि नराम्रो विचार आइरहेको छ भने तत्क्षण ध्यान बन्द गरिदिनु किनभने ध्यान आज मैले ध्यान गर्दाखेरि नराम्रो विचार आयो त्यसमा ध्यान दिएँ भोलि पनि नराम्रो विचार आयो त्यसमा ध्यान दिएँ भने अनि पछि के हुन्छ भने बानी त्यही लाग्छ चुप लागेर बस्यो कि नराम्रो विचार मात्रै आउँछ त्यसकारण पहिलो कुरा के भने राम्रो विचार लिएर आउने कला सिक्ने र राम्रो विचारमा ध्यान लगाउने त्यही भएर त भगवानको रूपको यो मान्छेहरूले कल्पना गरे कि कल्पनाको रूप बनाए भगवानको रूप बनाए किन राम्रोको लागि आनन्द आओस् भन्नको लागि त्यसै गरी मूर्तिहरू बने तस्बिरहरू बने त्यसै गरी अरू राम्रा राम्रा स्वर्गको वर्णन भए बडो राम्रो छ अरे भने त्यो राम्रोमा ध्यान जाओस् भनेर नराम्रोबाट राम्रोमा ध्यान जाओस् भने धेरै विधिको खोजी चाहिँ ऋषिहरूले गरेका छन् हामीले पनि विशेष विधि खोज्नुपर्छ त्यही भएर त मैले भन्छु ध्यानको विधि बिना विधि नसिकिकन त्यत्तिकै ध्यानमा बस्यौँ भने त्यो ध्यानले फाइदा होइन उल्टो नोक्सान गर्छ त्यसकारणले नराम्रा विचार मनमा खेलिरहेका छन् भने विचार आओस् जेसुकै होस् भनेर छोडेर हुँदैन किनभने जहाँ नराम्रो विचार छ हाम्रो ध्यान पुरै त्यसमा गइरहन्छ र त्यसको प्रभाव हामीलाई सिधा सिधा पर्छ जस्तो अहिले कहीँ निबुवा कागती साँध्या छ भनेर त्यहाँ भनिदियो मात्रै मान्छेले भने पनि त्यसमा ध्यान गयो नि मुख रसाउन थाल्छ तुरुन्तै त्यति छिटो प्रभाव पर्छ ध्यान जेमा गयो त्यसको प्रभाव पर्छ त्यसकारण ध्यान कहीँ पनि लैजानुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्छ विचार गरेर मात्रै ध्यान लैजानुपर्छ हतपत ध्यान दिनु हुँदैन गलत कुरामा त्यही भएर त जान्नेहरूले भने नि नराम्रो कुरा नबोल नराम्रो कुरा नसुन नराम्रो नगर किन भनेको त्यही ध्यान गयो भनेर त्यो गलतमा ध्यान गएपछि त्यसको तिमीलाई असर पर्छ तिमी पनि दुखी हुन्छौ है पीडामा जान्छौ भनेर त्यसकारणले नराम्रो कुरा मनमा चलेको छ भने ध्यान तत्क्षण छोडिदिने राम्रो कुरालाई फेरि प्राणायाम गर्ने र राम्रो विषयलाई धारण गर्ने त्यो धारण गरेको विषयमा ध्यान लगाउने त्यही भएर महर्षि पतञ्जलि के भन्नुहुन्छ योगमा पहिला धारणा अनि ध्यान अनि समाधि अझ उहाँले त 8वटा अङ्ग बताउनु भएको छ पहिला एम नियम अनि आसन त्यसपछि प्राणायाम त्यसपछि प्रत्याहार प्रत्याहार भनेको आफूतिर फर्क अनि प्रत्याहार पछाडि धारणा बनाऊ धारणामा ध्यान लगाऊ त्यसपछि समाधिको कुरा गर्नुहुन्छ त्यसकारण यो एकैपटक चाहिँ धारणै नबनाइकन राम्रो धारणा नबनाइकन ध्यान गर्नु यो हामी सबैको लागि हितकर हुँदैन त्यसकारण नराम्रा विचारहरू आयो भने ध्यान छोडिदिनुहोस् पहिला राम्रो विचार कसरी ल्याउन सकिन्छ त्यस्ता ध्यानका विधिहरूलाई समाउनुहोस् त्यो विधिहरू सिक्नुहोस् त्यसपछिबाट मात्रै ध्यान गर्नुभयो भने अत्यन्तै आनन्द आउँछ जीवनमै यही जीवनमा एउटा स्वर्ग फलीभूत भएको जस्तो लाग्छ स्वर्ग जानु पर्दो रहेछ है मरेर आनन्द लिनको लागि यही जीवन स्वर्ग तुल्य रहेछ भनेको जस्तो अनुभव हुन्छ हजुर अहिले हामी नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याकले प्रस्तुत गरेको यो समग्र कल्याणकारी कार्यक्रम अन्तर्गत श्रद्धेय गुरुवर रमेश नेपालज्यूको सार गर्भित र जीवनोपयोगी प्रवचन सुनिरहेका छौँ र रमेश नेपाल गुरुज्यू जीवन विज्ञान प्रतिष्ठानका संस्थापक हुनुहुन्छ अघिल्लो हप्ता हामीले परशुराम दाईको किताब वाचनको क्रममा अर्का संस्थापक श्रद्धेय भानु गुरुज्यूलाई प्रस्तुत गरेका थियौँ यो त्यो पनि न्याक अन्तर्गत नै सञ्चालन भएको थियो र अहिले म देखिरहेको छु ई नेप्लिजको साइटबाट झन्डै 186 जनाले त्यसलाई सेयर गरिसक्नु भएको छ हिस्सा गरिसक्नु भएको छ सार्वजनिक रूपमा र 300 भन्दा बढी व्यक्तित्वहरूले यसलाई लाइभ हेरिरहनु भएको छ गुरुवरबाट अहिले व्यक्त भइसक्यो जीवन विज्ञान JEEVAN.com मा युट्युबमा गए त्यसबाट पनि सकिन्छ र युट्युबबाट डाइरेक्ट रमेश नेपाल अथवा एलपी भानु शर्मा भनेर टाइप गरेपछि गुरुवरको 2000 भन्दा बढी प्रवचनहरू त्यस्ता खालका अभिव्यक्तिहरू
अध्यात्मका मार्गमा प्रवेश गर्ने अभिव्यक्तिहरूका साथै ध्यान र जीवनका विभिन्न आयामहरूका विषयमा अत्यन्त उपयोगी प्रवचनहरू त्यसमा समाविष्ट गरिएका छन् र ध्यानका कुराहरू त्यसमा राखिएका छन्। म यहाँहरूलाई सबैलाई दर्शकहरूलाई र यहाँ प्यानलमा हुनुभएका सबैलाई यो जानकारी गराउँदै म अगाडि फेरि कल्पनाजीलाई केही व्यक्त गर्न अनुरोध गर्छु। धन्यवाद गुरुजी। फेरि पनि सबैजना फेसबुक लाइभ हेरिरहनु भएको र जुममा हुनुभएकोलाई प्लिज धैर्य धारण गरिदिनु होला, किनभने क्वेसनहरू छ हामीले देखिरहेका छौँ। गुरुजीले अलि छोटो एन्सर मिठो एन्सर दिनुहुन्छ ताकि हामी सबैको क्वेसन सोध्न पाऊँ र गुरुजीबाट ज्ञान लिन पाऊँ। एउटा यहाँ प्यानलबाट विजयजीले चाहिँ जिज्ञासा छ भन्नुभएको छ। विजयजी हुनुहुन्छ? इनेप्लिजबाट विजयजी। उहाँको आइसक्यो क्यारे प्रश्न। विजयजीको बेलासम्म म एउटा जिज्ञासा छ प्रश्न भन्नुभएको छ। हजुरको जिज्ञासा छ कि क्वेसनको एन्सर भइसक्यो? हजुर मैले अघि राखिसकेँ। मैले त्यसो भए राखिसकेँ। त्यसो भए सरोज खतिवडाबाट पार र अपार, पारा र अपार ध्यान भन्छ, यो भनेको के हो? प्रश्न पारिदिनुहुन्छ कि रे? कति राम्रो। पारा अपार हेर्नुहोस्, हामी पहिला कुरा चाहिँ म के बताउँ भने नि, हामी एउटा भनौँ न यो 1-2 क्लासमा पढ्दै गरेको विद्यार्थीलाई यो पिएचडी को कोर्स त्यसको विषयमा चाहिँ सोधेर या बताएर केही अर्थ हुँदैन। हामीले पहिला पार अपार धेरै टाढाको कुरा भयो, त्यो धेरै टाढो, त्यो त गहिरो कुरा भयो। तर पनि प्रश्न आइहाल्यो, म यहाँलाई बताउँ। जहाँसम्म आकार छ, अर्को एउटा छ निराकार, है कि? यो पार भनेको यो जुन अहिले हामी आकारबाट, जस्तो यो भौतिक आकार छ, स्थूल आकार छ, त्यहाँबाट हामी सूक्ष्म आकारमा प्रवेश गर्छौँ, हामी पार भयौँ, एउटा चरण पार गऱ्यौँ। अघि नै हामीले गरेका थियौँ नि, शरीरबाट मनमा प्रवेश गरेका थियौँ सपनामा। त्योभन्दा पनि उता जुन सुसुप्तिको स्थिति भनेको थिएँ मैले, त्यो निराकारको स्थिति जहाँ कुनै आकार छैन, त्यसलाई चाहिँ अपार, एकदम परको कुरा भनेर भनिन्छ। अब यसमा हेर्नु, पहिला सुरु बाटो पहिल्याउँ जाउँ, अनि जति अगाडि जाँदै जान्छौँ नि हामीले आफ्नो अनुभवमा गइसकेपछि चाहिँ यसको प्रश्नको उत्तर दिँदाखेरि बडो मजा आउँछ। अब अहिले चाहिँ अब त्यो नबुझेको कुरा धेरैजनालाई त्यो पार अपारको त्यति अर्थ पनि हुँदैन, नबुझेको कुरा हुन्छ, छोड्दैन। हजुर अगाडि एउटा प्रश्न छ, भवानी आचार्य हुमागाईले सोध्नु भएको छ, गुरुजी मेरो नाकमा मासु पलाएको छ, सास फेर्न धेरै गाह्रो छ, यो भित्र पलाएको मासु योगबाट नै हुन्छ भनेको सुनेको छु, गुरुजी यसको लागि के गर्नु पर्ला? हजुरले बताइदिनु भयो भने आभारी हुने थिएँ भनेर सोध्नु भएको छ। कति सुन्दर। त्यसको लागि चाहिँ यो नमस्कार प्राणायामलाई अनिवार्य गर्ने अथवा हामीले जुन सौर्यकान्ति ध्यान विधिमा जुन विधि प्रयोग गरेका छौँ त्यो विधि प्रयोग गरे हुन्छ। नभए पनि यसरी हात जोड्ने, नमस्कार प्राणायाम 10 मिनट गर्ने एउटा। त्यसपछिबाट दोस्रो नाडी शोधनको विधि गर्ने। नाडी शोधन भनेको के हो भने पहिला चन्द्र नाडी अथवा देब्रे नाकबाट श्वास लिने, देब्रे नाकबाट छोड्ने 5 मिनट, दाहिने नाकबाट श्वास लिने, दाहिनेबाट छोड्ने 5 मिनट, र अनि यसपछि यो एउटाबाट लियो, अर्कोबाट छोड्यो, अर्कोबाट लियो, अर्कोबाट छोड्यो, अर्को 5 मिनट गरेर 15 मिनट मात्रै हरेक दिन। पहिला नमस्कार प्राणायाम 10 मिनट, त्यसपछि नाडी शोधन, यो 3 प्रकारको, इडा, पिङ्गला अनि पुरै पूर्ण नाडी शोधन। यसरी चाहिँ इडा नाडी शोधन, पिङ्गला नाडी शोधन र पूर्ण नाडी शोधन, यसरी 3टा नाडी शोधन हामीले 15 मिनट गऱ्यौँ भने यो मलाई लाग्छ केही समय पछाडि, अलिकति समय त लाग्छ, 5-6 महिनामा धेरै हल्का भएको यहाँले अनुभव गर्नुहुन्छ। शिवजी मेरो पनि एउटा प्रश्न छ है। एउटा इनबक्सको क्वेसन छ मसँग शिवजी, म सोधिहाल्नु गुरुजीलाई। आँखा खोलेर, उहाँ हेमराज आचार्यजीले आँखा खोलेर पनि ध्यान गर्न सकिने ज्ञान पाऊँ गुरुदेव भनेर भन्नुभएको छ। बिल्कुल सुन्दर। आँखा खोलेर ध्यान हुन्छ। असली कुरा के हो भने ध्यानको अर्थ हो स्थिरता।
जहाँ हामी चञ्चल हुन्छौँ त्यहाँ ध्यान बिग्रियो, स्थिरतामा ध्यान हुन्छ। ध्यान यदि आँखा खोलेर ध्यान गर्ने हो भने म अहिले एउटा विधि बताउँदा यसरी अगाडि हेर्ने होइन, मैले यसरी अगाडि हेरेको छु। यसरी हेर्दाखेरि पुरै दायाँ बायाँ अगाडि तल माथि सबै बराबर देखियोस् एकैपटक। आँखा पुरा खोलेर बराबर यसरी हेर्ने। अहिलेको अहिले ध्यान घटित हुन्छ। यसरी तपाईँले हेर्नुभयो भने आँखाको नानी स्थिर हुन्छ, किनभने आँखाको नानी हल्लिन पाएन, न दायाँ न बायाँ। किनभने दायाँ पनि हेर्नु छ, बायाँ पनि हेर्नु छ, तल पनि हेर्नु छ, माथि पनि हेर्नुपर्छ र एकैपटक हेर्नु छ। पहिला दाहिने हेरेर देब्रे हेर्ने होइन, एकैपटक दायाँ बायाँ तल माथि हेऱ्यो भने आँखाको नानी स्थिर हुन्छ। आँखाको नानी स्थिर भयो कि मन स्थिर हुन्छ। आँखाको नानी र मनको बडो गहिरो सम्बन्ध छ। आँखाको नानी चल्यो मन चल्यो, आँखाको नानी रोकियो मन रोकियो। त्यसकारण आँखाको नानीलाई रोक्नुहोस्, मन टक्क रोकिन्छ, मन रोकियो। एकैछिनको लागि पनि मन रोकियो भने उसले गहिरो शान्तिको अनुभव गर्छ, ध्यानको तत्क्षण अनुभव हुन्छ, आँखा खोलेर पनि ध्यान गर्न सकिन्छ। नेपाली अमेरिकन सामुदायिक केन्द्रका बोर्ड अफ ट्रस्टी सदस्य परशुराम भण्डारी दाई, जसले लगातार 4 महिनासम्म रामायणबाट सुरु गरेर अस्ति गीताको 18 अध्यायको समापन गर्नुभएको छ। उहाँले केही सोध्न खोजिरहनु भएको छ। बाबुको समय परशुराम दाईलाई। हजुर, यहाँहरू सबैजनालाई धेरै धेरै नमस्कार। गुरुवर, हाम्रो यो अभाग्य हो, 4 दिनको बिचमा हामीले दुवैजना गुरुका प्रवचनहरू सुन्ने अवसर पायौँ विभिन्न विषयमा। र मैले खास गरी यो न्याकले आयोजना गरेको कार्यक्रममा जीवन विज्ञानसँग सम्बन्धित व्यक्तित्वहरू निर्मला केसी, गीता मैनाली र माला महतज्यू हामीसँग हुनुहुन्छ। त्यसै गरी सुनिल अधिकारीजी पनि हुनुहुन्छ र होमनाथ आचार्यज्यू, नरेश गौतमजीले पनि हेरिरहनु भएको छ। र म उहाँहरूलाई पनि विशेष यहाँ आसन ग्रहणकै लागि अनुरोध गर्न चाहन्छु। हामीले कतै, किनभने यहाँ हामी बसिसकेका छौँ र म 1-2वटा प्रश्नहरू मलाई यहाँ चाहिँ म ओझेलमा परेको बेला मैले प्रश्नहरू दिएको थिएँ र एकजना व्यक्तिले लेख्नु भएको छ, मेरो घुँडाहरू पनि धेरै दुख्छन् र शरीर पनि अलि मोटै छ, म उभिएर अथवा बसेर कुनै पनि योगा गर्न सक्दिनँ, तर पनि मैले यो कसरी हटाउन सक्छु भन्ने एउटा जिज्ञासा प्रश्न छ मलाई फोनबाट गर्नुभएको, लेख्न नजान्ने मान्छेले। त्यसै गरी अर्को एकजना प्रमोद भण्डारीले नेपालबाट म त्यही काम गर्छु जुन चाहिँ सूर्य नमस्कार, त्यसले मलाई त्यो समस्या थियो, निराकरण भएको छ भन्नुभएको छ। मसँग मेरा आफ्ना खासै प्रश्न भन्दा पनि धेरैजना महानुभावहरूले राखेका प्रश्नहरूलाई मैले सम्बोधन गर्न खोजेँ। गुरुप्रति हार्दिक आभार प्रकट गर्दै त्यो प्रश्नको उत्तरको अपेक्षा गर्दछु। धन्यवाद। अति सुन्दर। अब यो जुन घुँडा दुख्ने छ अथवा शरीर चलाउन उठ्न हिँड्न गाह्रो भइरहेको छ भने जति सकिन्छ त्यति गर्ने, नसालाई तन्काउने प्रयास गर्ने, अलिकति अम्ला चलाउने, अम्लालाई तान्ने, हातका अम्लाहरू खुट्टाका अम्लाहरू जति सकिन्छ तान्ने र श्वासलाई साथमा लिएर गर्ने। जसरी पुरा श्वास भर्यो अनि रोकेको बेलामा श्वास रोक्ने अनि त्यो बेलामा तन्काउने, फेरि श्वास छोड्ने, फेरि श्वास भर्यो अनि फेरि तनक्क तन्कायो श्वास रोकेको बेलामा। हामीले त्यत्तिकै तन्काउने छोड्ने गऱ्यौँ भने चाहिँ यसले त्यो फाइदा दिँदैन जुन फाइदा हामीले कुम्भक सहित गऱ्यौँ भनेदेखि दिन्छ। त्यसकारण कुम्भकको प्रयोग गऱ्यौँ भने यसले भित्रको ब्लकेजहरू खुल्छ। जहाँ जहाँ कोशिकाहरूमा कुनै पनि कारणले रोकावट थियो, कोशिकाहरू बन्द थिए, ब्लकेजहरू थियो, त्यो ब्लकेजहरू खुल्छ, ऊर्जा सञ्चालन हुन थाल्छ र त्यसपछि जहाँ जहाँ समस्या थियो बिस्तारै समस्या समाधान हुन सक्छ। यसमा योग पनि भयो, प्राणायाम पनि भयो, एकैपटक हुन्छ। यसमा पुरा शरीरलाई तन्काउने त हो, तर श्वास भर्ने, रोक्ने अनि मात्रै तन्काउने। त्यो विधि जति सकिन्छ त्यति गर्ने। जस्तो सुतेर छ, उठ्न सकेन भने सुतेर पनि त हात खुट्टा जति सकिन्छ त्यति त तन्काउन सकिन्छ नि, त्यो गर्दै जाने, जति सकिन्छ त्यति गर्ने। हजुर, धेरै धेरै धन्यवाद हजुर। अब म एउटा सानो जिज्ञासा राखौँ गुरुसँग। हाम्रो मलाई लाग्छ आध्यात्म चाहिँ नि धर्मभन्दा अगाडिको कुरा हो। जब आध्यात्म मान्छेहरूले म के हो, मेरो चाहिँ नि संसारमा मेरो प्रयोजन के हो र म सुखी बन्नलाई मेरो मन, यो चञ्चल हुने मनलाई सुखी शान्त राख्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू सोच्दै गयो। त्यसपछि विभिन्न किसिमले चाहिँ धर्महरू आए कि जस्तो लाग्छ।
यो आध्यात्मिक चिन्तनमा हाम्रो अब यो जीवन विज्ञानले गरेको चाहिँ नि आध्यात्मिक चिन्तनमा मैले हाम्रो हिन्दू परम्परामा भएका के अरे स्पिरिचुअल अवेकनिङका कुराहरू मात्रै छन् कि हाम्रो बुद्धिस्ट ट्रेडिसनमा भएका कुराहरू पनि त्यसमा समावेश छन्, त्यो चाहिँ अलिकति जानकारी पाउनु पाए। कति राम्रो। यो वास्तवमा जीवन विज्ञान नामैले जीवन विज्ञान आफ्नो जीवनको चाहिँ विज्ञान हो। हामी आफै प्रयोग गर्छौँ र आफै त्यो परिणामलाई अनुभव गर्छौँ। किनभने यो कस्तो हुँदो रहेछ भने अध्यात्म भौतिक विज्ञानमा चाहिँ बाहिर हुन्छ पदार्थको विज्ञान, अरूलाई देखाउन मिल्छ। यो चाहिँ आफै प्रयोगशाला हो। मलाई नै प्रयोगशालामा होम्नुपर्छ अनि मात्रै मैले त्यो अनुभूति गर्न सक्छु। यहाँ प्रयोग गर्ने वस्तु हुँदैन, स्वयं प्रयोग गर्नुपर्छ र स्वयं अनुभव गर्ने हो। जीवन विज्ञान साँचो अर्थमा भन्ने हो भने कुनै पनि प्रकारको यो धारणा भन्दा माथि हो। मैले अघि नै भने यो आफूलाई जान्ने कला हो। अब भनेको मान्नु, आफू पनि नजान्ने, अरूले भने पनि नमान्ने अधर्म भयो। मैले पहिल्यै भने आफूले नजाने पनि अरूले भनेको मान्ने, जान्नेवालाहरूले भनेको मान्नु धर्म हो। आफै जानेर जानेपछि मात्रै काम गर्न सुरु गर्नु अध्यात्म हो। त्यसकारण जीवन विज्ञानले चाहिँ पुरै जे छ त्यसलाई आफूसँग भएको, मसँग शरीर छ, मसँग मन छ, मसँग चेतना छ, अनि मसँग क्षमताहरू छन्, मेरो के क्षमता हो, मेरा गुणहरू कस्ता छन्, अवगुणहरू कस्ता छन्, म समग्रतामा कस्तो छु भनेर यो आफ्नो अध्ययन गर्छ, आफूलाई पढ्न सिकाउँछ। त्यसकारण यो धर्मसँग सरोकार बिल्कुलै राख्दैन। धर्म संस्कृति फरक विषय हुन्, उनीहरूको आफ्नो महत्त्व छ, धेरै ठुलो महत्त्व छ। यो चाहिँ प्रयोगात्मक, यो जीवन एउटा दर्शन मात्रै नभएर प्रयोग हो। त्यसकारणले यसमा सबै आउँछन् पनि, सबै धर्महरूका कुराहरू पर्छन्, किनभने सबैले प्रयोग गरेका छ। जस्तो भगवान बुद्धले ध्यानमा खुब प्रयोग गर्नुभयो, त्यसले गर्दाखेरि भगवान बुद्धका कुराहरू यसमा नआउने कुरै आउँदैन। अब यतापट्टि हिन्दू दर्शनमा धेरै ऋषिहरूले यत्रो प्रयोग गर्नुभएको छ, उहाँहरूले बाटो देखाउनु भएको छ, उहाँहरूको कुरा नआउने भन्ने प्रश्नै आउँदैन। संसारमा जसले पनि जीवनमा प्रवेश गरेर जीवनभित्र खोजी गरे ती सबैका कुराहरू स्वतः पर्छन्। तर यसको अर्थ के भने कुनै एउटालाई समातेर अर्कोलाई निषेध गर्ने काम चाहिँ जीवन विज्ञानले गर्दैन। जीवन विज्ञानले समग्रतामा जीवनको सम्मान गर्छ। त्यसकारणले जीवन र धर्म धेरै फरक कुरा हो। जीवन सबैभन्दा मूल हो, जीवनको लागि धर्म हो, धर्मको लागि जीवन होइन। त्यसकारणले जसले जीवन नै समात्यो त्यसले कुनै एउटा धर्म विशेष समातेर अरूलाई निषेध गर्ने अथवा अरूलाई हटाउने, त्यस्तो चाहिँ भन्न अलिकति अलगै छ। यसलाई बिल्कुल अलग रूपमा हेर्दाखेरि चाहिँ न्याय हुन्छ। यसलाई जोडेर हेर्नु त्यति उपयुक्त हुँदैन। कति राम्रो। हार्दिक आभार गुरुवर। अब प्यानलमा हामी अहिले 26 जना छौँ, सबैजना गुरुवर सहित हामी 26 जना छौँ। यसमा चाहिँ न्याकका कार्यकारी समितिका सदस्यहरू हुनुहुन्छ, त्यसै गरी बोर्ड अफ ट्रस्टीका सदस्यहरू हुनुहुन्छ। म देखिरहेको छु मधुपन्थी सर हुनुहुन्छ, गोविन्द मैनाली सर हुनुहुन्छ, दधी ढुङ्गाना हुनुहुन्छ, अरू धेरै व्यक्तित्वहरू यसमा हुनुहुन्छ, न्याकको कार्यकारी समितिसँग आबद्ध मित्रहरू। यसका साथै अघि नै प्रधानले भनिसक्नुभयो, गीता देवी मैनाली, निर्मला केसी अनि त्यसरी माला महतज्यूहरूले यो कार्यक्रम प्रचार प्रसारको लागि ठुलो योगदान दिनुभएको छ। हिजो बेलुका हामी झन्डै 1 घन्टा 9 देखि 10 बजेको समयमा गुरुवर्ग साथमा बसेर कुराकानी गऱ्यौँ। भोलिको कार्यक्रम कसरी जाने भनेर कल्पनाजी, सुनिताजी हुनुहुन्थ्यो, त्यसमा दाई हुनुहुन्थ्यो, यसरी कुराकानी गऱ्यौँ। यसले गर्दाखेरि अहिले म देखिरहेको छु 196 वटा सेयर भइसकेको छ। यसले नेपाली समुदायमा अहिलेको अवस्थामा ध्यान, योग अनि आध्यात्मिक जीवनको मार्ग कसरी अगाडि लिएर जान सकिन्छ भन्ने कुराको प्रवाह हो भन्ने मलाई लाग्छ। पुरुजी हुनुहुन्छ, पुरुजीसँग केही प्रश्नहरू छ भने म गर्नको लागि र अरू मित्रहरूलाई पनि प्यानलबाट प्रश्न गर्नको लागि म फेरि पनि अनुरोध गर्दछु।
शिवजी एउटा इनबक्सको क्वेसन मसँग रहेको छ अनि हस्, मलाई सायद यो आएको छैन जस्तो लागेको छ। नरेश मसँग गौतमजीले पनि छ, सुनिता बहिनीले सकेपछि म सोध्छु। नरेश गौतमजीले इङ्ग्लिसमा लेख्नु भएको छ। हरिओम गुरुदेव, what will be the best meditation package for the busy and pressure lifestyle like in the Western countries? Thank you. उहाँले यसरी क्वेसन राख्नु भएको छ। शक्ति जागरण क्रिया भनेर एउटा ध्यान विधि छ। त्यो चाहिँ 21 मिनेटको छ, एकदमै छोटो विधि र छोटो 21 मिनेट मात्रै ध्यान गरेर ध्यानको लागि अब 21 मिनेट पनि मसँग ध्यानको लागि समय छैन भने त अब त्यो त गरिबै भयो, समयको केही उपाय लागेन। तर अब 21 मिनेट अब हामीसँग छ भने 21 मिनेटको लागि 21 मिनेटमा पुरै विधि, त्यसमा क्रिया पनि सकिन्छ, ध्यान पनि सकिन्छ, सबै सिकिन्छ। त्यस्तो एउटा प्याकेज छ र हाम्रा प्रशिक्षकज्यूहरू त्यहाँ हुनुहुन्छ, गीताजी हुनुहुन्छ, निर्मलाजी हुनुहुन्छ, मालाजी हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क गरेर त्यो शक्ति जागरण क्रिया भन्ने ध्यान विधि लिन सकिन्छ। उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ र त्यो हामी प्रयोग गर्न सक्छौँ। एकदम छोटो छोटो। हजुर, थ्याङ्क यू गुरुदेव। लक्ष्मी लामिछानेले सोध्नुहुन्छ, नमस्कार, मेरो टाउको लगातार दुख्छ, कहिलेकाहीँ 4 दिनसम्म पनि दुख्छ। प्राणायामले पनि भएन, अन्य कुनै उपाय छ कि गुरुजी? नाडी सुदम प्राणायाम भन्ने हुन्छ, नाडी सुदम। हजुर, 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 हजुर। जे यो के उपाय छ भनेर सोध्नुहुन्छ। युट्युबमा यहाँले जीवन उमङ्ग ध्यान विधि भनेर सर्च गर्नुभयो भने, जीवन उमङ्ग ध्यान विधि भनेर सर्च गर्नुभयो भने नाडी शोधनको पुरा प्याकेज पाइन्छ। त्यसलाई निरन्तर गर्ने, त्यसले ठिक हुन्छ एउटा। अर्को कुरा चाहिँ के भने हल्का कुम्भक गर्ने। कुम्भक भनेको के भने एउटा अन्तर्कुम्भक, बहिर्कुम्भक भनेर भनिन्छ। श्वास भरेर रोक्ने, धेरै नगर्ने, 3 सेकेन्ड जति रोके पुग्छ। श्वास भरेर रोक्ने, श्वास छोडेर पनि रोक्ने, पुरा श्वास भर्ने अनि रोक्ने, पुरा श्वास छोड्ने रोक्ने, यो क्रिया 10 मिनेट गर्ने। त्यसपछि चुपचाप शान्तसँग बसौँ। बिस्तारै यसले भित्रको त्यो जहाँ ब्लकेजहरू छ खोलिदिन्छ। यसले पनि टाउको दुख्ने समस्यालाई राम्रो गराउँछ। त्यसको अलावा मैले अन्तिममा एउटा बताउँ, यो फेसबुकमा पनि जीवन विज्ञानको पेजमा यहाँले हेर्न सक्नुहुन्छ, अलि अगाडिको होला। त्यसमा एउटा सञ्जीवनी सूत्र भनेर यो 21वटा सूत्रहरू छन्। अत्यन्तै यो सबै कुरालाई समेटेर बनेका सूत्रहरू छन्। मनलाई पनि शरीरलाई पनि त्यसलाई एकपटक हेरेर अनुसरण गर्नुहोला। र अहिले चाहिँ यति मात्रै बताउँ, अरू केही गर्न सकिएन भने पनि म जम्मा 5वटा कुरा बताउँछु। यति मात्रै गरे पनि हुन्छ। पहिलो कुरा के गरौँ भने नि, टाउको दुख्ने समस्यादेखि लिएर सबै समस्या, धेरैवटा समस्या समाधान हुन्छ ल। ताली यसरी हात राख्ने, ताली बजाउने, ताली यसरी बजाउने कि पुरा हात झमझम आओस्, रातो होस् हात। 5 मिनेटसम्म पुरा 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 शरीर तात्ने, ऊर्जा झनन्न जाग्ने गरी ताली बजाउने। सम्पूर्ण हातका पोइन्टहरूको एक्युप्रेसर हुन्छ र यसले भित्री अङ्गहरूलाई स्वस्थ बनाउँछ र यसले पुरै मस्तिष्कलाई खोलिदिन्छ र मस्तिष्कमा भएका जामहरू, यो ब्लकेजहरू सबै खुल्न थाल्छन् र टाउको दुखेको समस्या हातको तालीबाट हामी निको पार्न सक्छौँ। जमेर ताली बजाउने, कसरी 5 मिनेट ननस्टप, एकदमै रोकिँदै नरोकिकन 5 मिनेट बजाउने र पुरा हात झमझम आओस्, रातो होस्, त्यसरी बजाउने एउटा। अर्को के गर्ने भने त्यसको साथमा कहिलेकाहीँ के हुन्छ भने मन अशान्त भयो भने पनि टाउको दुख्छ। त्यसैले एउटा मनलाई शान्त बनाउनको लागि आफूलाई जुन सङ्गीत मनपर्छ, दिनमा घटीमा पनि 5 मिनेट आफूलाई सबैभन्दा प्यारो लाग्ने सङ्गीत सुन्ने। धेरै बेर समय भएन भने 5 मिनेट भए पनि सुन्ने भन्दाखेरि फेरि हामी के गर्छौँ भने गीत लगाइदिएको, अरू काम पनि गरिरहेको छ, यताउता गइरहेको छ, अनि सुनिहाल्यो नि मैले भन्ने हामीलाई लाग्छ। त्यस्तो होइन। सुन्ने भनेपछि पुरा 100% सुन्ने, पुरै एकाग्र चित्त भएर त्यो आफूलाई मनपर्ने गीतमा पुरै आफू डुब्ने,
त्यसमा पुरा ध्यान लगाएर सुन्ने 5 मिनट। त्यसपछिबाट अर्को कुरा अझै त्यतिले पनि पुगेन, त्यतिले पनि मस्तिष्क टाउको दुखेको कम भएन भने 5 मिनट अट्टहास गरेर हाँस्ने, खुलेर हाँस्ने। अब अरूको अगाडि हाँस्न लाज लाग्छ भने ढोका बन्द गरेर आफ्नो कोठा हाँसे पनि हुन्छ, तर अट्टहास गरेर खुलेर हाँस्ने 5 मिनट है। त्यसपछिबाट त्यतिले पनि भएन भने अर्को चौथो चाहिँ एउटा सङ्गीत, आफूलाई मनपर्ने सङ्गीत बजाउने, मस्तसँग नाच्ने, पुरा खुलेर पुरा शरीर छोडेर मस्तसँग नाच्ने अर्को 5 मिनट। त्यतिले पनि भएन भने अन्तिम हतियार प्रयोग गर्नुहोस्। तपाईलाई जस्तै समस्या अरू धेरैलाई हुन सक्छन् र एउटा अठोट गर्ने के भने दुःख सुख त हामीसँग छँदैछ। यो सुख दुःखको बीचमा पनि अथवा दुःखहरूको बीचमा पनि टाउको दुख्दा दुख्दै पनि हाँस्न सक्नु, खुसी हुन सक्नु सबभन्दा ठुलो कुरा हो। त्यसकारण म जस्तै अरू मान्छे पनि त दुखी होला नि। आज म घटीमा पनि 5 जना मान्छेलाई खुसी बनाउँछु, 5 जनालाई हँसाउँछु भनेर एउटा संकल्प लिनुहोस् बिहान र 5 जना मान्छेलाई खुसी बनाउन हिँड्नुहोस्, हँसाउन हिँड्नुहोस्। तपाईको टाउको दुखेको स्वतः ठिक हुन्छ, सबै कुरा ठिक हुन्छन्। जम्मा मैले 5 वटा तरिका बताएँ। एउटा ताली बजाउने 5 मिनट, अर्को मैले भने हाँस्ने 5 मिनट, नाच्ने 5 मिनट, सङ्गीत सुन्ने 5 मिनट र अन्तिममा संकल्प गर्ने 5 जना मान्छेलाई म खुसी बनाएरै छोड्छु, आज हँसाएरै छोड्छु। यति संकल्प गर्ने, बस यति गरे पनि पुग्छ। हजुर शिवजी, एउटा लास्ट क्वेसन छ, अब यो सोधिहाल्नु कि जस्तो लाग्यो मलाई। प्रणाम गुरुजी, उहाँ विष्णु दर्लामीजीले सोध्नु भएको छ। प्रणाम गुरुजी, ध्यान गर्ने तरिका बताइदिनु हुन। मैले युट्युबहरूमा ध्यान गर्ने तरिका प्रयोग गर्दा पनि कुनै परिणाम नआएको किन होला भन्नुहुन्छ। उहाँले चाहिँ युट्युब हेर्नु हुँदो रहेछ र प्र्याक्टिस गर्न कोसिस गर्नु हुँदो रहेछ, तर अलिकति ध्यान मग्न हुन सकिन भन्ने जस्तो लाग्यो। बिल्कुल, यसमा मैले पहिला अघि नै भनेको थिएँ, विधिहरू समाउँदै पनि कहिलेकाहीँ ध्यान समाउन गाह्रो हुन्छ, ध्यान लाग्दैन। किन लाग्दैन भने त्यो भित्र आफैले आफैसँग कुराकानी गर्ने सोच संवाद बिग्रियो। हामीले हाम्रो मनलाई, मनमा चल्ने विचारहरू, मनमा चल्ने चिन्तनहरू, कुराहरूलाई कुन दिशामा लैजानु पर्छ भन्ने नै जानेन। कस्तो बेलामा कस्तो कुरा चलेको बेला ध्यान गर्ने, कस्तो कुरा चलेको बेला नगर्ने त्यो पनि हामीले बुझेनौँ। यसले गर्दाखेरि ध्यान लाग्न कठिन भएको हो। पहिला सुरु यो सोच संवादको कला सिक्नुपर्छ, मनलाई एउटा धारमा लैजाने कला सिक्नुपर्छ, अनि ध्यान गर्नुहोस्। ध्यान नलाग्ने भन्ने त प्रश्नै आउँदैन। सबैलाई लाग्छ त हामीलाई नलाग्ने किन नि, गरेपछि भइहाल्छ नि। हामीले प्रयास गरौँ अनि नहोस् त्यस्तो त केही पनि हुँदैन, प्रयास गरेपछि भइहाल्छ। हजुर म अब हामी अलिकति धेरै अगाडि बढिसकेका छौँ। हाम्रो अन्दाजी समय 1.5 घण्टाको थियो, त्यसबाट हामी कडिसकेका छौँ। 2 मिनट मात्रै म गीता मैनालीज्यू जो जीवन प्रयोगशालाका रूपबाट अमेरिकामा जीवन विज्ञानका सूत्रहरू दर्शनहरू सिकाइरहनु भएको छ, उहाँलाई 2 मिनट मात्रै समय दिन्छु यहाँ। कृपया 2 मिनट मात्रै प्रयोग गर्नुहोला। गीता मैनालीज्यू। हरि ओम र सद्गुरुदेवलाई सशत नमन। यो समुद्र पारी हामीले हाम्रो सद्गुरुलाई यसरी पाउँदाखेरि हामी सबैभन्दा गौरवान्वित र अहोभागी सम्झेका छौँ। र हामी जुन देशमा जन्म्यौँ त्यसको पनि हामीलाई असाध्यै माया छ, जुन ठाउँमा हामी कर्म गर्दैछौँ त्यसको पनि हामीलाई माया छ। र जीवन विज्ञानले यही सिकाएको छ, हाम्रो अहोभाग्य हामीले सद्गुरुदेवहरूलाई यो भूमिमा पायौँ। यतिमै हामी असाध्यै गौरवान्वित छौँ। यो प्रोग्रामहरू आयोजना गर्नु जसले गर्नुभयो उहाँहरूको अहोभाग्यको त अब हामीले लेखाजोखा गर्न सक्दैनौँ, हामीले रेकर्डै राख्न सक्दैनौँ। यो महायज्ञको पश्चात सबैले कसलाई कति पर्छ त्यो हामीसँग क्यालकुलेसन गर्ने क्षमता छैन। त्यसले गर्दाखेरि यो देशको पनि भाग्य उदायो र ब्रह्माण्ड अट्टाउने भयो है। जो सद्गुरुदेवहरूले जसले स्वयं प्रकाशित व्यक्तिहरूले हामीलाई यो सूर्य उदाएको जुन पूर्वाभास पायौँ हामीले, र सद्गुरुले देवले जुन हामीलाई टाइम दिएर यस्तो यो पवित्र महायज्ञमा हामीले होमिने हाम्रो सौभाग्य प्राप्त भयो। यसको लागि म आफूलाई अहोभाग्य सम्झिँदै आयोजक कमिटीलाई मुरी धन्यवाद दिँदै यो अझै आउने दिनहरूमा यसलाई अहिले यो एउटा इन्फर्मेसन जस्तो मात्रै भयो र स्वयं मान्छेले आफूले यसलाई महसुस गरेपछिको
त्यो आफ्नो जीवनमा कस्तो परिवर्तन हुँदो रहेछ र जीवनमा गर्न सक्ने अथाह क्षमता जब हामीले चिन्छौँ, त्यो चिनिसकेपछिको व्यक्ति होइन, छिमेकी होइन, एउटा गाउँ होइन, एउटा जिल्ला होइन, एउटा राष्ट्र होइन, विश्वलाई कसरी चम्काउन सकिन्छ भन्ने आफैभित्र रहेछ। त्यो चिजले आज यो 100 वर्ष भित्रमा मनुष्यको सबैभन्दा धेरै चित्त दुखेर थचक्क बसेको बेलामा, मन दुखेको बेलामा जुरुक्क उचाल्नको लागि जुन किसिमको आयोजना हजुरहरूले आयोजना गर्नुभएको छ, यसको लागि त धन्यवाद त शब्दमा दिनै सकिँदैन। यति भन्दै मेरा दुईटा शब्द सद्गुरुदेवको चरण कमलमा आउँदै म बिदा भएँ। हरि ओम। हार्दिक धन्यवाद गीता मण्डलज्यू। हामीसँग धेरै शारीरिक समस्याहरू छन्, मानसिक समस्याहरू छन्। ती समस्याले प्रश्नहरू जन्माइरहेका छन्। ती प्रश्नको उत्तर आजको एक बचाइमा सम्भव हुने कुरा भएन। त्यसैले यस्तो कार्यक्रम न्याकले अवश्य पनि जीवन विज्ञानसँग मिलेर गुरुहरूको सद्वाणीलाई प्रभावित गर्दै जानेछ। र म विजयजीलाई पनि हेरिरहेको छु, समयको एकदमै हामी टाइटमा छौँ। गुरुजीले केही सोध्न खोज्नु भएको छ भने कृपया सोध्नु होला, नभएदेखि म बाँकी समय सबै गोपाल दाईलाई दिएर म चाहिँ यसबाट ओझेल हुन चाहन्छु। र यो कार्यक्रम हामी प्रतिबद्ध छौँ, हामी यो कार्यक्रम फेरि पनि गर्नेछौँ। यो नमस्कार, म पुरुष सुवेदी, बोर्ड अफ ट्रस्टी को मेम्बर। गुरुजीलाई नमस्कार, सबैजना यहाँ पार्टिसिपेट हुनुभयो सबैजनालाई नमस्कार, र जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि नमस्कार। मेरो क्वेसन चाहिँ कोही मान्छे चाहिँ यो शारीरिक प्रब्लमले बसेर ध्यान गर्ने भन्ने कुरो भयो, उठेर भन्दा बसेर ध्यान गर्ने, तर बस्न लामो समयसम्म नसक्ने अवस्थामा अब ध्यान त गर्नै पर्यो। यहाँको चाहिँ के सल्लाह छ? जो चाहिँ अब धेरै लामो समय बस्न नसक्ने अवस्थामा हुनुहुन्छ। होइन, ध्यान गर्नको लागि कुनै पनि आसन ध्यानको लागि उपयुक्त छ। सबैभन्दा पहिला बसेर गर्नु राम्रो हो, पद्मासन, सुखासन, वज्रासन, ठिक छ। तर उभिएर पनि हुन्छ, उभिएर पनि ध्यान गर्न सकिन्छ, कुर्सीमा पनि ध्यान हुन्छ, कुर्सीमा बसेर पनि ध्यान गर्न सकिन्छ, अनि अलिकति अडेसा लागेर पनि ध्यान गर्न सकिन्छ। अनि भएन भने शवासनमा, अरू पोल्टे परेर त हुँदैन, पोल्टे परेर सुतेर चाहिँ ध्यान हुन सक्दैन, तर शवासनमा पनि ध्यान हुन सक्छ। त्यसकारण ध्यान गर्नको लागि यही आसन हुनुपर्छ भन्ने जरुरी छैन। आफूलाई सजिलो लाग्ने आसन होस्, सजिलोसँग लामो समय त्यो आसनमा बस्न सकियोस् र निन्द्रा पनि नलागोस्, निन्द्राबाट पनि आफूलाई रोक्न सकियोस्, त्यति पनि पर्छ। धन्यवाद। म बोलौँ? हजुर हजुर मिस्टर गोपाल। आज चाहिँ नि यो कार्यक्रम असाध्यै राम्रो भयो। गुरुलाई धेरै धेरै सादर नमन छ गुरु। अब हामीले यो टिम जुन छ, डाक्टर कल्पना सत्याल, सुनिता सुवेदी अनि हाम्रो शिव लामिछानेजीहरूको टिमले चाहिँ यो कार्यक्रम असाध्यै राम्रोसँग चाहिँ सञ्चालन गर्नुभयो, ल्याउनुभयो। र अझ सबभन्दा राम्रो त हाम्रो चाहिँ नि परशु हाम्रो चाहिँ भण्डारीजीले हाम्रो गीता मैनालीज्यू, त्यसपछि माला महतज्यू र चाहिँ नि निर्मलाज्यूलाई चाहिँ नि जोड्नुभयो। अब यो के हो भने बिस्तारै बिस्तारै यो आध्यात्मिक चिन्तन गर्नेहरूको एउटा ग्रुपै बन्दै जाला र यसको कनेक्सन चाहिँ नि न्याकसँग चाहिँ नि हुने जुन एउटा प्रारूप तयार भएको छ, त्यसमा चाहिँ मलाई साह्रै खुसी लागेको छ। र हाम्रो समृद्ध आध्यात्मिक परम्परा जुन छ हामीसँग, हाम्रो जन्मभूमिमा के अरे आएका चाहिँ ती ट्रेडिसनहरूका ती समृद्ध आध्यात्मिक परम्परालाई यहाँको हाम्रो अमेरिकन नेपाली समाजमा त्यसको प्रचलन पनि गर्ने, हामी आफूले प्रचलन पनि गर्ने र त्यसको हाम्रा आउने पुस्ताहरू, आउने पिँढीहरूलाई चाहिँ नि त्यसको एउटा हस्तान्तरण पनि गर्ने र नेपाली अमेरिकन नेपालीहरू बिच चाहिँ नि हाम्रो यो आध्यात्मिक चिन्तन र हाम्रो सांस्कृतिक चाहिँ परम्पराहरूको माध्यमबाट एउटा एकताको सूत्रमा बाँध्ने भन्ने चाहिँ नि हाम्रो नेपाली अमेरिकन कम्युनिटी सेन्टरको चाहिँ नि एउटा महान लक्ष्य हो। त्यही क्रममा यो चाहिँ असाध्यै राम्रो कार्यक्रम भइरहेछ र आजदेखि वेलनेस मन्थ को सुरुवातको दिन नै हामीले आज यस्तो राम्रो कार्यक्रम गऱ्यौँ। यो मलाई साह्रै खुसीको कुरा हो। र म के भन्छु भने आज मैले गुरुजीसँग चाहिँ नि मैले पनि सानो
एउटा यो कार्यक्रमको सन्दर्भमा कुरा गर्ने अवसर पाएको थिएँ र त्यो बेला हामीले के भनेका थियौँ भने यसलाई चाहिँ नि एउटा ठुलो किताब लेख्दैछौँ हामीले, त्यो किताबको एउटा चाहिँ नि इन्ट्रोडक्सनको रूपमा चाहिँ नि यो कार्यक्रम गरौँ र अबको कार्यक्रमहरू चाहिँ नि डिटेल अब चाहिँ नि अब भनौँ न च्याप्टरको रूपमा चाहिँ नि अबको कार्यक्रम जाओस् भनेर चाहिँ नि हामीले निवेदन गरेको। गुरुबाट असाध्यै राम्रो चाहिँ नि त्यही हिसाबमा आयो र हाम्रो यो कनेक्सन, हाम्रो यो चाहिँ नि हाम्रो के अरे अन्तर सम्बन्ध जीवन विज्ञान प्रतिष्ठानसँगको हाम्रो चाहिँ नि अन्तर सम्बन्ध चाहिँ नि अझै हामीले प्रवर्धन गर्दै लानुपर्छ र हामी भविष्यमा अरू अब नियमित रूपमै कार्यक्रमहरू गरौँ भनेर म यो कार्यक्रममा चाहिँ लाग्नुभएका टिमका के अरे उहाँहरूलाई साथीहरूलाई भन्छु। त्यति भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै गुरुजीलाई फेरि पनि नमन भन्दै आजको कार्यक्रम सकौँ। धेरै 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 धन्यवाद, धेरै धेरै शोभा, अत्यन्तै खुसी लाग्यो, अत्यन्तै हर्ष लाग्यो, अति सुन्दर। हजुर धेरै धेरै धन्यवाद। हरि ओम। नमस्कार हजुर। हामी छुट्टीमा